Namaskar Sabarizanala and Mirun Amteb Binu Nepal, Mother, final year medical student or Lumini Medical College. Hello and Namaste, everyone. I'm, a, I'm Amartya Dahal, a third year medical student at KUSMS Tuli And I'd like to welcome uh, Dr. Rishi Bista, an orthopedic surgeon in Bira Hospital Trauma Center. Thank you. बेसिकली चाहिनाडबाटै भयौँ त्यही भएर फर्स्ट क्वेसन चाहिँ हजुरलाई वेन एन्ड वेयर भनेर वेन एन्ड वेयर होइन सो आई थिङ्क द्याट गोज ब्याक कति ट्वेन्टी इयर्स ट्वेन्टी छ होइन सो मेरो इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ है त अब माई नेम इज ऋषि मैले स्कुलिङ चाहिँ अनि त्यसपछि मैले मेरो प्लस टू आइएससी हाम्रो बेलामा चाहिने प्लस टू भर्खर स्टार्ट भएको थियो सो हामी चाहिँ आइएससी पढ्यौँ सेन्ट जेभस कलेज माइतीघरमा देन त्यसपछि म मेडिसिनमा चाहिँ गएँ अब मेडिसिनमा इन्सपायर गर्ने भनेको त मेरो प्या प्यारेन्ट्सहरू नै हो दु मेरो प्यारेन्ट्सहरू मेडिकल फिल्डको त होइन सो मेरो प्यारेन्ट्सहरूबाट आई वाज भेरी इन्सपायर्ड अनि अगेन अब अर्को चाहिँ नि हामी त्यो बेलाको त्यो ट्रेन्डलाई नै फलो गऱ्यौँ होइन टु बी भेरी अनेस्ट uh to be very honest if you are good in studies you know you have to um, uh, you have to go in certain particular field you either you have to be a doctor engineer bhanne juna hamro te let's be very honest haine society ma te thyo so te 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 le nai amlai I pahile dekhine okay if studies probably i'll be a doctor One, and well i was uh, uh and then i was lucky enough to get good grades haru uh, well, that's how i became a doctor nepal medical college, mm -hmm. ma I 1999. i think it was 1999. i'm rejoining yeah. 2003. graduate 2003, graduate i graduated. I graduated. I four, uh, one and a half years, almost two years, I the department of anesthesia. i was a medical officer. Uh, but uh, i was interested. came malay. आई डोन्ट मिन टु से द्याट अरू फिल्डहरू त्यस्तो मान्ने त होइन बट आई आई फेल लाइक यु नो अर्थोपेडिक्समा चाहिँ यो ड्याङडुङ ह्यामर गर्नुपर्ने यताउति गर्ने है सो अर्थोपेडिक्स सर्जन्सहरूलाई कार्पेन्टर्स पनि भन्छ धेरैले होइन अनि सो त्यो इन्ट्रेस्ट थियो अनि त्यसपछि मैले सिभिल सर्भिस जोइन गरेँ लोकसेवा जोइन गरेँ सो लोकसेवाको टेन इयरमा चाहिँ नि मैले डोल्पामा बसेँ अलमोस्ट टु इयर्स जति बसेँ म फर अ सर्ट पिरियड अफ टाइम जुम्लामा पनि बसेँ म And then uh, I was uh, I was awarded a scholarship uh, for my post graduation, uh, NAMSMA, and my uh, orthopedic surgery, my MS orthopedic surgery uh, surgery, and Then after that, um, I did basically trauma surgery, and म इन्डिया गएँ इन्डियामा चाहिँ नि मैले फेलोसिप गरेँ जोइन्ट रिप्लेसमेन्टमा फलो गरेँ सो म अर्थोपेथिक सर्जन र मेरो सब स्पेसियालिटी भनेको चाहिँ हाम्रो जोइन्ट रिप्लेसमेन्ट सर्जन आई डु हिप एन्ड नि रिप्लेसमेन्ट सर्जरिजहरू अनि फर्दर म त्यसपछि म इजुरुल गएँ इजुरुअलमा गएर चाहिँ मैले ट्रमामा फेलोसिप गरेँ सो द्याट्स प्रिटी मच अबाउट मी माई स्टोरी थ्याङ्क यू फर सेयरिङ अर्थोपेडिकमा स्पेसिफिकली आउनु कारण त्यही अब कार्पेन्ट्री टाइप लाइक हजुरले भने जस्तै ड्याङ्ग्रुङ काइन्ड अफ नै हो कि अझै स्पेसिफिक केही छ अर्थोपिडिक्समा यस्तो थियो हाम्रो अब मेडिसिनमा चाहिँ धेरै पढ्नु पढ्नुपर्ने होइन नो पढा पढाइ गर्नुपर्ने सबै गर्नुपर्ने अर्थोपिडिक्समा चाहिँ नि अलिकति थोरै पढ्यो भने अनि त्यसपछि मोर अफ अ प्र्याक्टिकल वर्क थियो कि अनि अब अनि समा यो वर्कले चाहिँ मलाई इन्ट्रेस्ट गरेँ नो पुलिङ फिक्सिङ बोन्सहरू स्क्रुजहरू अनि त्यो ड्रिलिङ गर्नुपर्ने धेरैलाई इन्ट्रेस्ट गर्दैन तर मलाई चाहिँ आई फाउन्ड इट भेरी च्यालेन्जिङ एन्ड भेरी इन्ट्रेस्टिङ अनि सो पहिलेदेखि नै मलाई अर्थोप्रिक्समा चाहिँ इन्ट्रेस्ट थियो अब अर्थोप्रिक्समा चाहिँ तर अनफर्चुनेटली नेपालमा सिट्सहरू धेरै कम थियो पोस्ट ग्रेजुएसन गर्दाखेरि पनि त्यो बेला टिचिङ हस्पिटलमा थियो अनि नेम्समा थियो र बिपिकेआइएचएस आई थिङ्क दिज वर द ओन्ली थ्री प्लेसेस नेपालमा चाहिँ नि पाइने अर्थोपेडिक सर्जन बन्नलाई अनि टिचिङ आइएममा चाहिँ नि हाम्रो फोर इयर कोर्स थियो धरान र नेम्समा चाहिँ नि थ्री इयर कोर्स थियो हाम्रो सो अनि वेल अब मलाई अलिक लोकसेवाको कारणले गर्दा चाहिँ मलाई अलिक सजिलो भयो किनभने वान्स यु फिनिस योर टु इयरको दुर्गमको भइसकेपछि त्यसपछि हाम्रो कोटा सिस्टमले गर्दा अलिकति सजिलो चाहिँ भएको हो डेफिनेटली Ani then the switchman names ma involved by orthopedic surgery Thank you, sir. Sir, so, I feel mentioned on why orthopedics is all about power, is that true? Ani why there are so less female orthopedic surgeons in our country? Uh, there are reasons. वेल uh, अरूभन्दा well, बढी मेकानिकल चाहिँ नै डेफिनेटली हो यस आई वुड ग्री होइन तर इट डजन्ट मिन कि इट्स टोटली मेकानिकल चाहिँ नै होइन यु अफकोर्स यु हेभ टु युज युर ब्रेन्स होइन अब रिडक्सन गर्नलाई टेक्निक नभइकन खालि फोर्स मेयर त्यो ब्रुट uh, पावरले मात्र पनि हुँदैन अनि यसमा चाहिँ इट्स कहाँ अफ मेसी जस्तो भनौँ न प्लास्टिक सर्जरिजहरू अस अब डोम्याटोलोजीहरू दिजा मान्छेले क्लिन फिल्ड्सहरू चाहिँ जुन भन्छ नि हाम्रो अर्थोप्रिटिक्समा त अब प्लास्टर त्यहीँ हुन्छ होइन इट्स लाइक अलिकति कम्पेरिटिभ कम्पेरिटिभ अरू भन्दा चाहिँ अलिकति रफ हुन्छ अनि यस अलिकति फिजिकल ऊ चाहिँ चाहिन्छ बट इट्स द्याट्स नट टोटली इन्चायली करेक्ट जहाँसम्म वुमेनको कुरा छ नेपालमा फर्स्ट अर्थोपेडिक सर्जन आराधना झा सी वाज माई फ्रेन्ड अनि अहिलेसम्म नेपालमा टु द टु माई नलेज जम्मा तिनजना मात्र फिमेल हुनुहुन्छ अहिले दुईजना चाहिँ इनरोल दुई तिनजना इनरोल हुनुभएको भन्नुभएको छ सो फिमेललाई इफ यु वन्ट टु चुज एन अथोपेथिक फिल्ड नेपालमा धेरै स्कोप छ है नेपालमा फिमेललाई चाहिँ धेरै नै स्कोप आउँदा बिकज दे आर भेरी लेस फिमेल अर्थोपेथिक सर्जन्सहरू सबै स्प स्पेसालिटीमा हेर्ने हो भने आई थिङ्क अथोपेथिक्स इज दि ओन्ली वान जहाँ फिमेलहरू चाहिँ धेरै कम छ ग्रेजुएट भइसकेको अरू थ्री फोर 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 चारजनाभन्दा बढी हुनुहुन्न अहिले पढिरहनु भएको पनि अरू दुई तिनजना भन्दा बढी चाहिँ नि हुनु अब जहाँसम्म हामीले बाहिरको कुरा गऱ्यौँ भने चाहिँ म मैले अब्जर्भेसि युसिएसएफ सेन्ट फ्रान्सिसकोमा गरेको थिएँ मैले त्यहाँ एउटा विङ नै कम्प्लिटली फिमेल अथोमेटिक सर्जन्सहरूको छ होइन सो बाहिरतिर विदेशमा हामीले हेऱ्यौँ भने चाहिँ नि त्यस्तो मेल फिमेल भन्ने छैन बट छ दिस पार्ट अफ द वर्ल्ड दिस पार्ट अफ द वर्ल्ड भन्ने नेपाल इन्डिया इन्डिया बङ्गलादेश हाम्रो दिस पार्ट अफ द वर्ल्डमा चाहिँ अझ पनि बढी हुन्छ नि अब बढी बढी मेल आर इन्ट्रेस्टेड भन्ने आज त्यस्तो चाहिँ नि देखिन्छ मेरो नै एउटा क्वेसन थियो जस्तै अब हामीले हजुरले यो हजुरको करियर थ्रु आउट टफ केसेस डिल गर्नुभयो होला हजुरले केही वान एड टु टेयर गर्न सक्नुहुन्छ हामी मध्येमा वान टु हजुरलाई याद भइरहेको अहिलेसम्म uh, अब स्पेसली अब मैले मेरो मेरो प्र्याक्टिस चाहिँ मैले बिरु हस्पिटलमा गरेँ बिरु हस्पिटलमा गर्दाखेरि जहाँ लार्जेस्ट भोल्युम अफ द केसेसहरू हुन्थ्यो अब अहिले भन्दा पनि आज भन्दा लेट्स लेट्स गो लाइक टेन टुवेल्भ इयर्स थर्टिन इयर्स ब्याक फिफ्टिन इयर्स ब्याक जुन बेला म आई आज अ स्टुडेन्ट अफ अथोप्रिक्स त्यो बेला चाहिँ नि हाम्रो भनौँ न हाइएस्ट भोल्युम अफ द केसेस आउने भनेको बिरुवा हस्पिटल र टिचिङ हस्पिटलमा नै हुन्थ्यो नेपालभरिको अर्थप्रति गर्दाखेरि ड्युटीहरू जुन हाम्रो ड्युटी हुन्थ्यो नि त्यो ड्युटी भनेको त अलमोस्ट लिट्रली लिट्रली हाम्रो फोर्टी एट आवर्स जति चाहिँ नि आँखा झिमिकै गर्न नपाएकै नै हुन्थ्यो हाम्रो र त्यो बेला चाहिँ नि हाम्रो यो अहिलेको जस्तो मापसे जुन छ नि मापसे मैले यसलाई पनि जोड्न चाहन्छु मा बसेको त्यो बेला थिएन र हाम्रो के भन्थ्यो भने दस बजी दस साढे नौ बजीपछि आउने जति पनि ट्रमा केसेसहरू हुन्थ्यो त्यो सबै नै अलमोस्ट अल द केसेस यो ड्रिङ्क एन्ड ड्राइभमा इन्भल्भ हुन्थ्यो सो एल्कोहल रिलेटेड इन्जुरिजहरू चाहिँ आउँथ्यो होइन सो अब एउटा भन्ने त त्यस्तो स्पेसिफिक चाहिँ छैन तर ड्युरिङ द ट्रेनिङ डेज स्पेसली त्यो बेला चाहिँ नि हाम्रो अलमोस्ट अल ड्युटिजहरू भनेको चाहिँ नि झिमिका आँखा गर्न नभएको पनि फोर्टी एट आवर्स स्ट्रेट फरवर्ड ड्युटिजहरू र ट्रमा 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 अधिकांशमा चाहिँ एल्कोहल रिलेटेड केसेसहरू र म्याङ्गल एक्सट्रिमिटिजहरू हुन्छ नि अब जस्तो कुनै ट्रकले कम्प्लिटली कि खिचेर चाहिँ नि अब त्यो खुट्टा हो कि होइन त्यो सेपै छुट्याउन नसकिने त्यस्तो केसेसहरू चाहिँ अब त्यस्तो लट अफ केसेस देज नट अनि वान पर्टिकुलर इन्स्टेन्स तर लट अफ केसेसहरू चाहिँ नि त्यस्तो आउँछ अनि या एउटा मेमोरेबल केस चाहिँ नि त्यो चाहिँ म अर्थोपेटिक्स सर्जन हुनुभन्दा अगाडिको है त्यो चाहिँ अर्थोपेटिक्स सर्जन हुनभन्दा अगाडिको म डोल्पामा म पोस्टेड थिएँ डोल्पामा पोस्टेड हुँदाखेरि डोल्पा भनेको अब अहिले पो गाडीले छोयो त्यो बेला चाहिँ नि हाम्रो हिँडेर गयो भने चार पाँच दिन लाग्थ्यो पुग्नलाई अनि एउटा मात्र मिन्स भनेको चाहिँ नि एयर ट्रान्सपोर्ट थियो अनि एयर ट्रान्सपोर्टमा पनि वेदर अलिकति क्लोज हुन थाल्यो भने प्लेन चढ्दैन चढ्ने हेलिकप्टर मात्र जाने हुन्थ्यो सो हाम्रो अप्पर डोल्पामा एउटा केस नि के आएको थियो म मेडिकल अफिसर हुँदाखेरि चाहिँ नि फेरि जिल्लाभरि एउटा मात्र डक्टर हुन्थ्यो राति छतबाट लड एकतल्ले जुन घर हुन्छ उनीहरूको त्यो उनीहरूको चाहिँ नि त्यो टोइलेट भन्ने त अब अट्याच बाथरुम भन्ने त्यहाँ हुँदै हुँदैन त्यो छतबाट सिधै तल गयो त्यस्तो हुन्थ्यो राति चाहिँ नि अब त्यहाँ रक्सी खाने चलन रक्सी खाने चलन अनि छतबाट झन्डै भनौँ न द टेन फिट हाइटबाट चाहिँ नि लडेर नि कम्प्लिटली ओपन एभ्रिथिङ वाज ओपन भित्र सबै एक्सपोज सफ्ट इस्युज भन्ने चाहिँ छँदै थिएन सो त्यस्तो बिरामी चाहिँ नि लिएर आउनु भएको थियो माथिबाट बोकेर टु डेज म सदर मुकामा थिएँ दुई दिन जति बोकेर रा, लिएर आउनु भएको थियो अनि hmm. मलाई किन त्यो केस याद हुन्छ भनेर भन्दाखेरि चाहिँ नि हाम्रो अर्थोपेटिक एक्सपोजर चाहिँ नि नेपालको यो करिकुलममा एकदमै कम छ म मेडिकल अफिसर भएर गएँ अब हाम्रो मेडिकल अफिसर भइसके हुनभन्दा अगाडि जम्मा दुई हप्ता मात्र हुन्छ इन्टर्नसिप पनि सो so, यु you नो know, अलमोस्ट निल जस्तै हो हाम्रो नेपालमा अहिलेसम्म पनि त्यही सिस्टम छ त्यो के गर्ने भन्ने नै थाहा भएन क्या आई वाज इन अ स्टेज अफ सक जस्तो अब सबै बोन्सहरू प्रोटिनिङ आउट छ अनि त्यसपछि इट्स इट्स ब्लिडिङलाई त्यो टु डेज भइसक्यो प्याक खोल्न चाहँदा चाहिँ ब्लिडिङ थियो सो अलमोस्ट इन अ स्टेट अफ प्यानिक थियो सो त्यो केस चाहिँ नि म कहिले बिर्सिन सक्दिनँ इन द सेन्स द्याट अब अहिलेको हाम्रो यङ डक्टर्सहरूलाई अलिकति बढी अर्थोपेडिक एक्सपोजर गरायो भने त्यस्तो सिचुएसनहरू चाहिँ ट्याकल गर्न सक्छ अब यु नट एक्सपेक्टेड टु डु अ डेफिनेटिभ सर्जरी अफ द बट एटलिस्ट युआर एक्सपेक्टेड टु डु सम बेसिक सर्जरी अब मैले त्यो बेला मेरो धेरै एक्सपोजर थिएन सो अल आई कु डु वज यु नो गिभ एन्टिबायोटिक्स अनि फेरि वेट फर अनदर वान डे हेलिकप्टर चार्टर गरेर त्यो केसलाई नेपालगञ्ज चाहिँ नै पठायो अब अहिले सोध्छु मलाई अलिकति बढी एक्सपोजर भए भए धेरै कुरा चाहिँ नि म ड्यामेज कन्ट्रोल त्यो बेला नै गर्न सक्थेँ होला भने सो द्याट्स यस् सो द्याट्स अ वान वान अफ द मेमोरे मेमोरेबल भनौँ न कहिले बिर्सिन नसक्ने घटना हो त्यो झन्डै पन्ध्र बिस वर्ष अगाडि जतिको व्याप्ति होला एउटा यू फर सेयरिङ सर आज चाहिँ हाम्रो टपिक चाहिँ बेसिक अफ अर्थोपेडिक्सको बेला बारेमा चाहिँ इन्टरेक्टिभ सेसन गर्ने भन्ने थियो अब हजुरले मेन्सन गरिहाल्नु भयो मेडिकल स्टुडेन्टको एक्सपोजर एकदम नै कम हुन्छ होइन त्यो सर टकिङ फ्रम भेरी बिगिनिङ अब अर्थोपेडिक्समा आउने भनेको चाहिँ अफ बोन जोइन्ट स्प्रेन स्ट्रेनहरू होइन यिनीहरूलाई चाहिँ हामीले कसरी हिस्ट्री र फिजिकल एक्जामिनेसनबाट छुट्याउन सकिन्छ हाम्रो लेभलमा ओके सो अर्थोपेटिक्समा म एक एउटा कुरा के क्लियर गरिदिउँ भने अर्थोपेटिक्सलाई दुईवटा सब डिभिजन हुन्छ अर्थोपिटिक्सको चाहिँ नि होइन एउटालाई हामी हट अर्थोपिटिक्स अर ट्रामा भनेर भन्छौँ भने अर्को ब्रान्चलाई चाहिँ हामी कोल्ड अर्थोपिटिक्स भन्छौँ अर्थोपिटिक्स सोच्न साथै हामी सबै फर्स्ट थिङ द्याट कम्स इन अवर माइन्ड इयर्स ट्रामा फ्रेक्चर्सहरू कट इन्जुरीजहरू तिनीहरू नै भन्छौँ होइन सो द्याट्स अन्ली फिफ्टी पर्सेन्ट अफ द अर्थोपिटिक्स रिमेनिङ फिफ्टी पर्सेन्टलाई हामी कोल्ड अर्थोपिटिक्स भन्छौँ सो द्याट इन्क्लुड्स इन्फेक्सन्सहरू द्याट इन्क्लुड्स कन्जिनिटल मालफर्मेसन्सहरू जस्तो बच्चा जन्मे जन्मिन साथै जुन हिपडिस्लोकेसन्सहरू हुन्छ डिस्प्लेजियर्सहरू हुन्छ होइन सो त्यो भयो त्यस्तै गरी चाहिँ ट्युमरस कन्डिसन्सहरू हुन्छ सो दिस इज कोल्ड अर्थोपेडिक्स सो अर्थोपेडिक्सले हामी डिभाइड गर्दाखेरि ट्रमा एन्ड कोल्ड अर्थोपेडिक्स भनेर बुझ्न जरुरी छ नेपालमा अहिले डेभलप भइसकेको चाहिँ नि ट्रमा हो होइन ट्रमा चाहिँ नि अब हामी प्रायः जसो देश देशहरू इभन भनौँ न डेभलप कन्ट्रिजहरूभन्दा त्यति धेरै पछाडि चाहिँ नि छैनौँ ट्रमामा चाहिँ नि है अब रह्यो कोल्ड अर्थोपेडिक्स भयो जुन डिफर्मेटिक करेक्सन्सहरू भयो अब भनौँ न रिप्लेसमेन्ट सर्जरिजहरूकै कुरा भयो ए एन्ड ट्युमर भयो यसमा चाहिँ नि अलि हामी पछाडि नै छौँ सो हामीले सोच्दाखेरि अर्थोपेडिक्सलाई दुईवटा भागमा चाहिँ नि सोच्नुपर्छ ट्रमा एन्ड कोल्ड अर्थोपेडिक्स Uh, i'm so not sure if i answered your question uh, did that answer your question to some extent yeah, history but to say injury of bone okay injury of ligament okay injury of tendon yeah. and any physical examination support gani thank okay right uh, so physical examination is the same physical examination monico uh, same, general surgery Uh अहिले तपाईँहरूले पढ्नुहुन्छ कि पढ्नु पढ्नुहुँदैन हाम्रो पालामा एस दास भन्नेको बुक थियो फिजिकल एक्जामिनेसनको सो त्यसैमा प्रब्लम अहिले पनि त्यही नै होला होइन सो त्यो भयो अनि त्यसपछि गएर अरू इक्जामिनेसन बुक द्याट्स मच द सेम है सो त्यो प्रिन्सिपल चाहिँ नै फलो गर्ने नै हो वेदर अर नट अर्थपिटिक्समा हाम्रो एक्सपोजर हाम्रो कन् हाम्रो करिकुलम नै यस्तो बनाइएको छ कि धेरै नभए पनि स्टार्ट गर्नुपर्ने बेसिक चाहिँ नै हाम्रो त्यहाँ नै हो होइन अब अर्को कुरो चाहिँ नि हामीले कसरी अप्रोच गर्ने भन्ने कुरामा चाहिँ नि होइन अब यसमा हामीले दुइटा कुरा चाहिँ नि हामीले एकदम ध्यान दिनुपर्छ एउ एव, एउटा कुरा अर्थोपेडिक इमर्जेन्सिजहरू के के हुन् भन्ने यति चाहिँ नै जानिराख्नुपर्छ है यति अर्थ अर्थोपेथिक इमर्जेन्सी लक्किली धेरै नै कम छन् धेरै नै कम छन् है एउटा भनेको हाम्रो कम्पार्टमेन्ट सिन्ड्रोम हो कम्पार्टमेन्ट सिन्ड्रोम मैले के भनौँला त्यसको बारेमा अर्को भनेको हाम्रो इन्फेक्सनहरू हो इन्फेक्सन जसलाई हामी जोइन्टको इन्फेक्सनहरू त्यो जुन हाम्रो एज एन एक्युट इमर्जेन्सी सेप्टिक आर्थाइटिस चाहिँ हामी भन्छौँ र त्यस्तै गरी चाहिँ नि हामी डिस्लोकेसन्सहरू होइन जोइन्टहरू कुनै पनि डिस्लोकेट भयो भने चाहिँ इमर्जेन्सिजहरू चाहिँ भयो सो बेसिकली तिनवटा इमर्जेन्सिजहरू चाहिँ छन् कम्पार्टमेन्ट सिन्ड्रमहरू भयो इन्फेक्सनहरू भयो र डिस्लोकेसन्सहरू भयो अब डिसलोकेसन त इट्स भेरी अभियस डिसलोकेसनको लागि त अब कुनै मलाई यो पढेर मात्र थाहा हुन्छ भन्ने कुरा होइन बिकज द डिफर्मिटी इज ओभर देयर होइन अनि तपाईँसँग एक्सरे छ भन्यो भने त एक्सरेले तपाईँले आइडेन्टिफाई गर्न सकिहाल्नुपर्छ र डिसलोकेसनमा चाहिँ नि एज सुन एज पोसिबल द डिसलोकेसन हेज टु बी रिड्युस्ड ओके सो एउटा इमर्जेन्सी चाहिँ नि यो भयो थाहा पाउने अर्को इमर्जेन्सी अर्थोपेडिक्समा चाहिँ अप्रोच गर्नुपर्ने सबैले मेडिकल स्टुडेन्ट्सहरूले थाहा पाउनै पर्ने अल अल मेडिकल स्टुडेन्ट्स अर डक्टर्स मेडिकल अफिसर्स सबैले थाहा पाउनु पर्ने भनेको कम्पार्टमेन्ट सिन्ड्रोम है कम्पार्टमेन्ट सिन्ड्रोम भनेको कुनै पनि फ्रेक्चर अर फ्रेक्चर नट नेसेसरी फ्रेक्चर मात्र होइन जस्तो क्रस इन्जुरी भएर हातमा क्रस इन्जुरी भयो खुट्टामा क्रस इन्जुरी भयो भने त्यो ठाउँमा एबनर्मल स्वेलिङ छ time, if there is pain out of proportion you know normal expected one, body pains hop on, please consider that is a compartment syndrome. Now that is an acute emergency. If you've got an orthopedic surgeon refer him immediately. इफ तपाईँले रिफ रिफर गर्न सक्नु हुँदैन जस्तो म जस्तै सिचुएसनमा डोल्पा त्यस्तो ठाउँमा पऱ्यो भने चाहिँ एटलिस्ट त्यसलाई रिलिज गरिदिन सक्नुपर्छ त्यो कम्पार्टमेन्टलाई चाहिँ सर्जिकल इन्सिडेन्ट दिएर रिलिज गर्नुपर्छ यो सोच्दाखेरि ठुलो हो तर खासै गर्न भनेको कुनै ठुलो कुरो होइन मात्र आइडेन्टिफिकेसन इज मोस्ट इम्पोर्टेन्ट ओके सो द्याट्स अबाउट द कम्पार्टमेन्ट सिन्ड्रोम सो हामीले डिस्लोकेसनको कुरा गऱ्यौँ कम्पार्टमेन्ट सिन्ड्रोमको कुरा गऱ्यौँ र अर्को अर्थोपेडिकमा इमर्जेन्सी भनेको चाहिँ नि इन्फेक्सन ओके त्यो इन्फेक्सन भनेको पनि सबै इन्फेक्सन होइन जस्तो कस्तो जोइन्टभित्र जस्तो नि जोइन्ट भयो अर एल्बो जोइन्ट भयो अर हिप जोइन्ट भयो जोइन्टभित्रको इन्फेक्सन छ भने चाहिँ नि द्याट इज अन इमर्जेन्सी अब कसरी थाहा पाउने त भन्ने भने कुराहरू चाहिँ नि सिम्पल चोटपटक लाग्यो सुपरफिसियल इन्फेक्सन छ भन्यो भने त्यो पेसेन्टले जोइन्ट चलाउन सक्छ मुभमेन्ट गर्न सक्छ जोइन्टमा इन्फेक्सन छ भने उसले अलिकति पनि चलाउनै सक्दैन सो द्याट सुड गिभ यु एन आइडिया द्याट मेबी युआर डिलिङ विथ द केस अफ जोइन्ट इन्फेक्सन एन्ड द्याट्स एन इमर्जेन्सी ओके सो दिज आर द थ्री कन्डिसन्सहरू जुन एभ्री मेडिकल स्टुडेन्ट एभ्री मेडिकल अफिसर सुड बी अवेर अफ कम्पार्टमेन्ट सिन्ड्रोम दिसलोकेसन्स एन्ड सेप्टिक आर्थराइटिस जुन जोइन्ट जोइन्टभित्रको हामी इन्फेक्सन चाहिँ हामी भन्छौँ थ्याङ्क यू अब हाम्रो अहिले यु लेभलमा स्टडी भइरहने पनि फ्र्याक्चर धेरै जसो अनि प्लस पछिसम्म पनि फ्र्याक्चर डिल भइरहने हुँदाखेरि अब हामीले हाउ टु डिफ्रेन्सिएट बिट्विन प्याथोलोजिकल फ्र्याक्चर एन्ड ट्रोमेटिक फ्र्याक्चर अब कहिले काहीँ सिप सुपरिम्पोज हुन्छ कि पनि भन्ने कन्डिसनहरू पनि हुन्छ कि अनि तिनीहरूलाई हिस्ट्री फिजिकल एक्जामिनेसन र इन्भेस्टिगेसनको बेसिसमा कसरी छुट्याउन सकिन्छ इन जेनरल सो प्याथोलोजिकल फ्रेक्चर भनेको इट इज अ फ्रेक्चर द्याट अकर्स इन अ प्लेस विच इज अलरेडी विकन्ड बाई अ डिजिज होइन सिम्पली बुझ्दाखेरि चाहिँ नि सिम्पली बुझ्दाखेरि कुनै पनि बोन कुनै कन्डिसनले गर्दा विक भएको छ र त्यो ठाउँमा फ्रेक्चर भयो भने चाहिँ द्याट इज अ प्याथोलोजिकल फ्रेक्चर यसमा एउटा क्यारेक्टरिस्टिक फिचर चाहिँ नि के हुन्छ त भनेर भन्दाखेरि इन्जुरिज आर अलवेज ट्रिबल इन्जुरिजहरू है सिम्पली हिँड्दा हेर्दै अलिकति ट्रि ट्रिप भयो लड्यो अनि फ्राक्चर भयो होइन कुनै ठुलो इन्जुरी कुनै ठुलो फोर्स नै चाहिँदैन त्यो भयो भने नम्बर कुरा चाहिँ दिमागमा के आउनुपर्छ इफ कुनै प्याथोलोजिकल फ्रेक्चर हो कि भनेर डिल गर्नु चाहिँ नै पर्छ भनेको त्यो बोन नै अलरेडी विकन थियो कि भनेर चाहिँ नै गर्नुपर्छ ओके सो वान ट्रिबल इन्जुरिज अब अर्को भनेको चाहिँ नि एज ग्रुप अब एल्डरली पपुलेसनमा चाहिँ स्पेसली ओभर द एज अफ सिक्सटिन ओभर द एज अफ सिक्सटी कुनै फ्रेक्चर छ भने प्लिज कन्सिडर अल द फ्रेक्चर्स टु बी प्याथोलोजिकल फ्राचर्स अनलेस प्रुभ अदरवाइजहरू है प्याथोलोजिकल फ्रेक्चर्समा के हुनसक्छ एउटा अस्टिपोरोसिस राइट द बोन इज अलरेडी विकन बाई द क्वालिटी अफ द बोन सो त्यो ठाउँमा चाहिँ नि फ्रेक्चर हुनसक्छ अर्को कुरो के हुन्छ एल्डरली एज ग्रुपमा चाहिँ मेटास्टासिसहरू चाहिँ ट्युमरस कन्डिसन्सहरूले गर्दाखेरि चाहिँ नि त्यो बोन अलरेडी विकन भएको हुन्छ सो कन्सिडर इट एज अ प्याथोलोजिकल फ्रेक्चर अनलेस प्रुभड अदरवाइज है सो वान इज फिभल इन्जुरी द अर्को चाहिँ नि हामीले एज ग्रुप चाहिँ नि हामीले हेर्छौँ एक्सट्रिम अफ द एज ग्रुपमा चाहिँ नि यो फ्र्याक्चर भयो भने हामी प्याथोलोजिकल फ्रेक्चर्स चाहिँ भनेर गर्छौँ र वान्स अब त्यो त एक्सरे गरिसकेपछि चाहिँ नि हाम्रो फ्रेक्चरको साथसाथै हामीले अरू फिचर्सहरू पनि देख्छौँ अबभियस फाइन्डिङ्सहरू चाहिँ देख्छौँ एक्सरेबाट रेडियोलोजिकली नै हामी चाहिँ देख्न सक्छौँ देन यु स्टार्ट वर्किङ अप त्यसपछि ब्लड इन्भेस्टिगेसन्सहरू चाहिँ हामी गर्छौँ त्यसपछि हामी अरू डिस्टेन्ट कुनै साइट्सहरू चाहिने जस्तो अब फिमरमा इन्भल्भ भएको छ भने हामी चेस्टको इन्भल्भमेन्ट छ कि छैन भनेर हामी त्यो गर्छौँ थाइरोइड ग्ल्यान्डहरू र अरू आदि इत्यादि इन्भेस्टिगेसन्सहरू चाहिँ हामी गर्छौँ सो आर्टिकुलर फ्रेक्चर्सहरूमा चाहिँ नम्बर वान दे हेभ टु बी फिक्स्ड एनाटमिकली हुबु जस्तो थियो भन्दा अगाडि जस्तो थियो हुबु फिक्स गर्नुपर्छ ओके वान नम्बर वान प्रिन्सिपल नम्बर टु प्रिन्सिपल चाहिँ नि देयर हेज टु बी अ रिजिड फिक्सेसन अलिकति पनि स्लाइटेस्ट मुभमेन्ट पनि हुनु हुँदैन सो यो दुइटा कुरा चाहिँ नि इन्ट्राआर्टिकुलर फ्रेक्चर्सको uh, रुल हो अब एक्स्ट्राआर्टिकुलर फ्रेक्चर्समा हामीले गर्ने हो भने हुब बहु एक्ज्याक्ट एनाटमिकल अलाइनमेन्ट नभए पनि हुन्छ हरेक फ्र्याक्चरको अक्सेप्टेबिलिटी क्राइटेरिया भन्ने चाहिँ नि हुन्छ होइन सो त्यो एक्सेप्टेबिलिटी क्राइटेरिया हामीले एङ्गलको आधारमा मेजर गर्छौँ कति डिस्प्लेसमेन्ट भएको छ भनेर चाहिँ हामीले मेजर गर्छौँ वा फ्र्याक्चर चाहिँ नि कति कन्ट्याक्टमा छ दुइटा फ्र्याक्चर एन्डहरू चाहिँ कति कन्ट्याक्टमा छ सो अक्सेप्टेबल क्राइटेरियामा छ भने हामी त्यतिमै छोडिदिन्छौँ एक्ज्याक्ट एनाटोमिकल अलाइन्मेन्टमा चाहिँ लिएर आउँदैनौँ डिफ्रेन्स यो हो अर्को डिफ्रेन्स जुन मैले भने इन्ट्राआर्टिकुलर फ्रेक्चर्समा चाहिँ दे दिनी रिजिड फिक्सेसन भनेर भन्छौँ एक्स्ट्रा आर्टिकुलर फ्रेक्चरमा रिजिड फिक्सेसन नभए पनि हुन्छ स्लाइट माइक्रो मोसन अब माइक्रो मोसन भन्नाले ग्रस हामीले हातै चलाउँदाखेरि मुभमेन्टै गर्दाखेरि मुभमेन्ट हुने त होइन तर फिजियोलोजिकल वे फिजियोलोजिकल रेन्ज अफ मोसन फिजियोलोजिकल लोडिङको अवस्थामा चाहिँ नै माइक्रो मोसनहरू हामीले अलाउ चाहिँ नै गर्न सक्छौँ एक्स्ट्रा आर्टिकुलर फ्रेक्चर्समा वेयर एज यु कान्ट अलाउ दोज इन केसेस अफ आर्टिकुलर फ्रेक्चर्सहरू Thank you, sir. So I think there's a, a, a question, I mean septic arthritis is an emergency. Yes, septic arthritis is an emergency. If you if you think it's a septic arthritis, it has to be drained immediately. Okay. Now I'll tell you why septic arthritis is an emergency. Septic arthritis Septic arthritis metabolites Okay. So once the metabolites are released once the toxins are released by जुन आर्टिकुलर कार्टिलेज हुन्छ आर्टिकुलर कार्टिलेज चाहिँ इट्स स्टार्ट्स गेटिङ इरोडेड है एउटा स्टडीले चाहिँ नि के देखाएको छ भनेर भन्दाखेरि चाहिँ नि एनिमल स्टडीमा गरिएको एउटा स्टडीमा सेप्टिक आर्थि ऱ्याबिटमा गरिएको एनिमल स्टडीमा सेप्टिक आर्थटिस भइसकेपछि सेप्टिक आर्थटिस भइसकेपछि ट्वेन्टी फोर आवर्समा के के त्यो ड्रेन गरेन भने ड्रेन गरेन भने फिफ्टी पर्सेन्ट अप टु फिफ्टी पर्सेन्ट अफ द आर्टिकुलर क्या कार्टिलेज पर्मानेन्टली ड्यामेज भइसकेको हुन्छ ओके So, though this is an animal model, but that can be translated in the human model as well. So, that's why we always take septic arthritis as an emergency, acute emergency. So, I am to management of fracture Ma opd OPD, fracture case, emergency fracture case, how the cost of cost differences. ओके सो ओपिडीमा फ्रेक्चर केस आउन साथै द सिम्पल लजिक इज है द सिम्पल लजिक इज जेनरली पिपल क्यान वक अर जेनरली द कन्डिसन इज नट द्याट सिभियर है किनभने कसैले चाहिँ नि ल्याइएको हुन्छ भन्ने कुरा चाहिँ नि बुझ्छौँ दो हामीले ओपिडीमा ल्याउन साथै यो केस माइल भनेर चाहिँ नि कहिले हेर्नु हुँदैन है एटलिस्ट स्टार्टिङ अफ द करियरमा चाहिँ हामीले कहिले गर्नु हुँदैन स्टार्टिङ अफ द करियरमा चाहिँ अल केसेसलाई चाहिँ थर्ली इभ्यालुएट चाहिँ गर्नै पर्ने नै हुन्छ अब इमर्जेन्सीमा लिएर आउँदाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीसँग लिमिटेड टाइम हुन्छ विराउन्ट नो अब अदर अरू अरू कन्डिसन्सहरू केही छ कि छैन सो यसमा चाहिँ नि प्राइमेरी सर्भे र सेकेन्ड्री सर्भेको प्रिन्सिपल हामी युज गर्छौँ जुन हामी आउट पेसेन्ट डिपार्टमेन्टमा त्यति फलो चाहिँ नि गर्दैनौँ हो सो प्राइमेरी सर्भे भनेको चाहिँ नि के हो भनेर भन्दाखेरि फ्रेक्चर लिएर पेसेन्ट आयो इमर्जेन्सीमा आयो तपाईँ इमिडिएटली त्यो फ्रेक्चरलाई के तपाईँ के अरे ए एबिसी एयरवे ब्रिदिङ सर्कुलेसन पहिला पेसेन्टको ठिक छ कि छैन हे हेर्नुहुन्छ लाइफ सेभिङ प्रोसिजर्सहरूमा गर्नुहुन्छ त्यो सबै कुरा ठिक छ एबिसिज क्लियर छ भने चाहिँ नि प्राइमेरी सर्वेमा जुन फ्रेक्चर छ त्यसमा चाहिँ नि ध्यान दिनुहुन्छ र त्यो ध्यान दिनसाथ क्विकली हामी सिस्टमेटिक माथिदेखि तलसम्म के सो हेड इन्जुरी छ कि छैन चेस्ट इन्जुरी छ कि छैन भन्ने एउटा सर्टन प्रोटोकलहरू हुन्छ हामी त्यो प्रोटोकलहरू फलो गरेर सेकेन्ड्री सर्वे पनि हामी इमिडिएटली गर्छौँ जुन आउट पेसेन्टमा आउँदाखेरि चाहिँ हामी त्यति स्ट्रिन्जिएन्टली चाहिँ हामीले फलो गर्नुपर्ने हुँदैन सो द्याट्स द कि डिफरेन्स थ्याङ्क यू सर अर्थपेटिकको कुन कन्डिसन्समा चाहिँ हामीले हट कम्प्रेसन गर्नुपर्छ अनि कुन कन्डिसनमा चाहिँ कोल्ड कम्प्रेसनमा जानुपर्छ अनि नेक्स्ट चाहिँ पेसेन्ट चाहिँ युजली चाहिँ लिगामेन्ट इन्जुरी हुँदा अथवा टेन्डल इन्जुरी हुँदा चाहिँ मसल दुख्यो भनेर पेसेन्ट चाहिँ त्यो मसललाई मजाले मसाज गरेर पुरा ब्रुजिङ लिएर आएको हुन्छ अनि त्यसपछि हाउ क्यान वी मेक देम अन्डरस्ट्यान्ड अबाउट द्याट Now this is a question which every day more uh, people are suffering patients are like saying go so it's not a layman question actually I'm in a medical community I am saying no you can clear this I need to give hot compress or cold compress so we have to go back to physiology so physiology I think everybody physiology I am you guys are updated uh, so my physiology is pretty old but basic things I am saying that 24 to 48 hours हाम्रो मिडिएटर्स अफ इन्फ्लामेसनहरू रिलिज भइरहेको हुन्छ वी अल नो अबाउट द्याट राइट सो त्यसलाई हाम्रो फर्स्टमा चाहिँ नि हाम्रो इमिडिएटली प्रा इमिडिएट प्रायोरिटी भनेको चाहिँ त्यसलाई स्टप गर्ने हो हाम्रो है भेजो डाइरेक्टेसनहरू भइरहेको हुन्छ भेजो डाइरेक्टेसनलाई चाहिँ हामी स्टप गर्छौँ हामी भेजो डाइरेक्टेसनलाई के गर्नु पऱ्यो भेजो कन्सट्रक्सन गराउनु पऱ्यो भेजो कन्सट्रक्सन केले गराउँछ हटले गराउँछ कि कोल्डले गराउँछ कोल्डले गराउँछ सो इमिडिएटली विदिन ट्वेन्टी फोर टु फोर्टी एट आवर्स युज गर्ने भनेको कोल्ड कम्प्रेस है ट्रमा भयो ट्रमा हुनसाथै युज गर्ने भनेको कोल्ड कम्प्रेस विचार तपाईँहरूले विचार गर्नु भएको छ होला फुल प्लेयर्सहरू चाहिँ इन्जुरी भयो इन्जुरी हुन साथै आइस प्याक युज गर्छन् ओके सो द्याट्स द प्रिन्सिपल सो वन्स देयर इज एन इमि इन्जुरी अक्युट सेटिङमा ट्वेन्टी फोर टु फोर्टी एट आवर्समा युज कोल्ड कम्प्रेस फोर्टी एट पछि कोल्ड कम्प्रेस गर्नुको कुनै औचित्य छैन दे इज एप्सलुटली नो रोल ओके सो फोर्टी एट पछि चाहिँ अब हामी के गर्छौँ किनभने जति इन्फ्लामेसन हुने हो भइसकेका हुन्छ अब चाहिँ हामी पेन म्यानेजमेन्टतिर चाहिँ नि जान्छौँ सो पेन म्यानेजमेन्टमा चाहिँ नि को सबभन्दा मोस्ट ट्रस्टेड मोरालिटी भनेको चाहिँ नि हट कम्प्रेस ओके सो ट्रमा इमिडिएटली हामी इन्फ्लामेसनलाई रोक्नलाई कटेल इन्फ्लामेटरी टाइम त्यसलाई हामी कटेल गर्नको लागि इन्फ्लामेसनलाई घटाउनको लागि कोल्ड कम्प्रेस युज गर्छौँ भने आफ्टर फोर्टी एट आवर्स यु स्टार्ट युजिङ हट कम्प्रेस त्यसपछि हाम्रो के हुन्छ उद्देश्य भनेको पेन म्यानेजमेन्टतिर चाहिँ नै जान्छ है ह्याभिङ सेट द्याट पेन म्यानेजमेन्टमा सधैँ फेरि हट कम्प्रेस चाहिँ नै होइन पेन म्यानेजमेन्टको पनि डिफ्रेन्ट मोडालिटिजहरू हुन्छन् क्रोनिक पेनहरू कुनै कुनै पेनहरू चाहिँ नि कोल्डसँग पनि राम्रो रिस्पोन्ड चाहिँ गर्छन् सो त्यो केसेसमा चाहिँ नि फिजिकल थेरापी गर्दाखेरि फिजियोथेरापिस्टले चाहिँ नि मेन्ली हर्थथेरा थेरापी युज गर्छन् भने कसै कसैले चाहिँ नि कोल्ड कम्प्लेक्सेसहरू पनि युज गर्छन् है आई होप द्याट आन्सर्स यो क्वेसन सर अनि त्यो मसुलको मसाज मसाज चाहिँ नो मसाज सुड नेभर बी नेभर एभर बी डन ओके मसाज चाहिँ नै झन् मसाज गरेर के बेफाइदा हुने होइन कि झन् त्यसले काउन्टर प्रोडक्टिभ हुन्छ है सो मसाज गरेर नम्बर वान एउटा कम्प्लिकेसन चाहिँ के हुन्छ त भन्दाखेरि मायोसाइटिस असिफिकेन्स चाहिँ हुन्छ यो मा यो सबै पेसेन्ट्सहरूलाई चाहिँ नि भन्न जरुरी छ प्लिज डु नट मसाज त्यसमा पनि स्पेसली धेर सर्टेन एरियाजहरू उदाहरणको लागि एल्बो एल्बोमा कहिले पनि मसाज गर्नु हुँदैन नेभर एभर बिकज once यु मसाज त्यहाँ चाहिँ नि के हुन्छ मायोसाइटिक असिफिकेसन अ हामी हेट्रोट्रफिक असिफिकेसन पनि भन्छौँ है सो हेट्रोट्रफिक असिफिकेसन चाहिँ नि डेभलप हुन्छ सो मसाज कहिले पनि गर्नुहुन्न पेसेन्टलाई भन्दाखेरि चाहिँ के भन्ने भन्दाखेरि चाहिँ नि तपाईँले बरु स्प्लिन्ट गर्नुहोस् त्यसलाई तपाईँले बरु चिसोले सिक्न सक्नुहुन्छ वा कोही केही समयपछि फोरेर एट आवर्सपछि आइसकेको छ वा अलि लामो समयपछि आइसकेको छ क्रनिक केसेसहरू हो भन्यो भने चाहिँ बरु त्यसलाई तातोले सिक्नुहोस् मसाज चाहिँ नि नगर्नुहोस् मसाज गर्यो भने त्यहाँ तपाईँको एक्स्ट्रा क्याल्सियम प्रेसलाई बुझाउने भाषा लेमन टर्ममा चाहिँ एक्स्ट्रा क्याल्सियमहरू जम्न सक्छ त्यसपछि जोनीको रेन्ज अफ मोसन मोबिलिटी नै कम्प्रोमाइज हुन्छ भनेर बुझाउने सर यो पनि काइन्ड अफ लेमन छ अब हामीले कास्ट र स्ल्याब लागि अब एडभाइसेसहरू के दिने जस्तै मान्छेहरूले सोध्छन् त्यो नुहाउँदाखेरि के गर्ने प्लास्टरलाई जस्तो गरी सोध्छन् नि त्यस्तो खालको लागि हामीले एडभाइस गर्न सकिन्छ एज अथिङहरूको स्टेजबाट म गएको छु मैले भने डोल्पाको एक्सपिरियन्स मेरो आफै पनि होइन हाम्रो अर्थोपेडिक्स चाहिँ यति कम छ कि करिकुलममा चाहिँ होइन यो सो लेमेन भन्ने ठाउँ नै छैन यसमा चाहिँ ओके सो याबमा चाहिँ सो बिफोर आई आन्सर क्वेसन डिरेक्टली है मेडिकल स्टुडेन्टहरू सबैलाई तपाईँ अर्थोपेडिक सर्जन हुनभन्दा अगाडि अर्थोपेडिक सर्जन हुनभन्दा अगाडि कास्ट भन्ने शब्दलाई बिर्सिदिनुहोस् ओके तपाईँ स्ल्याब लगाउनुहोस् बिकज द्याट इज द सेफेस्ट वान कास्ट प्रपरली लगाउनु भएन भने त्यसले फाइदाभन्दा बेफाइदा बढी गर्छ ओके सो आइट्रोजेनिक इन्जुरिजहरू बढी हुने चान्सेस चाहिँ नै छ है सो कास्टलाई बिर्सिदिनुहोस् द बेस्ट इज स्प्रिन्ट स्प्लिन्ट गरेर तपाईँ कहिले पनि यु क्यान नेभर एभर बी रङ कुनै पनि प्रकारको फ्रेक्चरमा स्प्लिन्ट गर्नुभयो भने कहिले पनि तपाईँ रङ चाहिँ हुन सक्नु हुँदैन सो युज अ स्प्लिन्ट है अब आई थिङ्क स्प्लिन्ट र कास्टको डिफरेन्स तपाईँलाई थाहा छ होला सर्कमफाइरेन्सियली कुनै पनि मटेरियलले इन्क्लोज गर्यो भने त्यसलाई हामी कास्ट भन्छौँ अगेन कास्ट चाहिँ नि हाम्रो प्लास्टर अफ प्यारिस हुनसक्छ र मोडर्न टाइप्सहरू फाइ फा फाइबर फाए, फाए, ग्लासको हुनसक्छ पोलिस्टरको हुनसक्छ त्यो आफ्नो ठाउँमा छँदैछ स्ल्याब भनेको सकम फर्निसर हुँदैन है स्ल्याब भनेको वान हाफ हुनसक्छ अरू म्याक्सिमम् भने टू थर्ड चाहिँ नै हुनसक्छ सो नम्बर वान स्ल्याब चाहिँ नै गरौँ अब अर्को रह्यो जुन त मैले भन्नुभएको चाहिँ नुहाउनु हुन्छ कि हुँदैन भनेर चाहिँ है फाइबर ग्लासहरू अगेन यो स्ल्याब र कास्टको मटेरियल्स दुई प्रकारको हुन्छ एउटा प्लास्टर अफ प्यारेस विच बी अल नो होइन सेतो किसिमको चाहिने जुन हुन्छ घरमा युज गर्ने प्लास्टर अफ प्यारेस हुन्छ सो एउटा त्यो भयो अर्को भनेको मोडर्न चाहिने सिन्थेटिक मटेरियल्स हुन्छ है सिन्थेटिक मटेरियल्स पनि विभिन्न प्रकारको हुन्छ एउटा चाहिँ जुन हाम्रो फाइबर अप्टिक भयो फाइबर अप्टिक त भन्दैन फाइबर फाइबर ग्लास भन्छौँ त्यसलाई चाहिँ एउटा फाइबर ग्लास भन्छौँ अर्को चाहिँ पुलिस्टर भनेर भन्छौँ सो यिनीहरूको एडभान्टेज चाहिँ नि के हुन्छ भने यिनीहरू थ्री टाइम्स लाइटर एन्ड फोर टाइम्स स्ट्रङ्गर देन कास्ट देन क्लासिकल कास्ट कास्ट चाहिँ नै हुन्छ है अब यिनीहरूमा बाहिर सर्फेसमा यो सिन्थेटिकमा पानी पऱ्यो भने अलिकति वाटर रेजिस्टेन्ट हुन्छ वाटर प्रुफ होइन वा कि वाटर रेजिस्टेन्ट हुन्छ पानीहरूको पऱ्यो भने चाहिँ के भन्दा वेरस प्लास्टर अफ प्यारिसमा हाम्रो अलिकति पनि पानी पऱ्यो भने चाहिँ नि त्यसपछि त्यो ठाउँमा क्क डेभलप हुन्छ र त्यसपछि त्यो प्ला आ, कास्ट और स्ल्याबको इन्टिग्रिटी नै ब्रेक भएर जान्छ बाहिर सर्फेसको कुरा मात्र गऱ्यो र नुहाउने कुरा नुहाउने कुरामा चाहिँ हामी के भनौँ भने भन्दाखेरि अब तपाईँ कुन ठाउँमा हुनुहुन्छ त इफ यु आर डिलिङ विथ अ भेरी एजुकेटेड पर्सन चाहिँ नि के भन्ने भन्दाखेरि कुनै पनि चाहे त्यो सिन्थेटिक होस् चाहे त्यो प्लास्टर प्यारेस होस् त्यसभित्र पानी जानु हुँदैन किनभने त्यहाँभित्र कास्ट प्याडिङहरू हुन्छ त्यसपछि इन्क्लोज वाटर लक्ड हुन्छ त्यो कम्पार्टमेन्ट चाहिँ वाटर लक्ड हुन्छ र स्किन के हुन्छ हाम्रो स्किन मेसुरेसनहरू चाहिँ नै हुन्छ त्यही भएर पानी कुनै पनि हातले पार्नु हुँदैन भनेर चाहिँ नि भन्ने है त्यो गर्नको लागि चाहिँ नि तपाईँले प्रोटेक्ट गरेर मात्र सावर लिने प्रोटेक्ट गरेर मात्र सफा गर्ने भनेर भन्ने एजुकेटेड हो भने होइन तपाईँ गाउँतिर हुनुहुन्छ भने चाहिँ इफ युआर नट स्योर कि पेसेन्ट कम्प्लाइन छैन नि सिम्पल कुरा चार हप्ता छ हप्ता आठ हप्ता जति स्ल्याब प्लास्टिक लगाउनु हुन्छ नुहाउँदै नहुनुहोस् भन्ने द्याट्स द इजिएस्ट थिङ यु हुन्छ सर थ्याङ्क यू सर च्याट बक्समा एउटा क्वेसन पनि रहेछ सर यो आरटिएसँग रिलेटेड सर सपोज एन आरटिए विथ मल्टिपल फ्रेक्चर स्कल फिमर हेड रिप फ्रदर्स वाट इज द प्रायोरिटी बेसिस अफ दिस बोन्स म्यानेजमेन्ट भनेर ओके यहाँ म एउटा टर्म मल्टिपल ट्रोमा र पोलिट्रोमा भन्ने चाहिँ नै म इन्ट्रोड्युस गर्न चाहन्छु ओके सो टु मेक थिङ्स इजी लेट्स जस्ट टक अबाउट पोलिट्रोमा भन्ने कुरा चाहिँ नि होइन केही गरी कुनै पनि दुई वा दुईवटा सिस्टम वा दुईवटा सिस्टम भन्नाले जस्तो कस्तो के भयो जस्तो एउटा चाहिँ रेस्पिरेटरी सिस्टम भयो एउटा चाहिँ मस्कुलर स्क्याल सिस्टम भयो दुईवटा वा भन्दा बढी सिस्टम इन्भल्भ छन् भने त्यसलाई हामी पोलिट्रोमा भन्छौँ है अर मस्क्युलर सि स्क्याल सिस्टममा नै कुनै ठाउँमा फ्रेक्चर छ अर द एट द सेम टाइम इफ इट इज असोसिएटेड विथ अ पेल्बिक फ्रेक्चर भन्यो भने त्यसलाई हामी पोलिट्रोमा भन्छौँ सो वान्स पोलिट्रोमा हुन साथै म्यानेजमेन्टको प्रिन्सिपल डिफ्रेन्ट गर्छ एकदम डिफर गर्छ त्यो केसमा हामी कुनै पनि कुरा डेफिनेटिभली हामी फिक्स गर्दैनौँ है डेफिनेटली फ्रेक्चर फिक्सेसनतिर जाँदैनौँ त्यहाँ हामी के प्रिन्सिपल युज गर्छौँ पोलिट्रोमाको केस आयो भने ड्यामेज कन्ट्रोल अर्थोपेडिक्स सो so, ड्यामेज कन्ट्रोल अर्थोपेडिक्समा पहिला हामी एबिसी अनुसार चाहिँ एयरवे ब्रिदिङ सर्कुलेसनमा जुन इम्पोर्टेन्ट हो त्यसलाई हामी एड्रेस गर्छौँ र त्यसपछि मस्क्युलो स्क्यालटल इन्जुरीलाई हामी स्टेबलाइज मात्र टेम्पोररी स्टेबलाइज मात्र गर्छौँ

त्यो सिम्पल स्ल्याब मात्र लगाएर पनि हुनसक्छ अर एनी अदर स्प्लिन्ट लगाएर चाहिँ नै हुनसक्छ ओके सो पोलिटोमा आयो भने अरू मल्टिपल फ्रेक्चर्सहरू आयो भने धेरै फ्रेक्चर्सहरू आयो भने लङ बोन फ्रेक्चर्सहरू आयो भने डेफिनेटली फिक्सेसन नगर्ने टेम्पोररी फिक्सेसन मात्र गर्ने वान्स द पेसेन्ट इज स्टेबलाइज एन्ड देन ओन्ली यु स्टेबलाइ देन ओन्ली यु गो फर अ डेफिनेटिभ सर्जरी त्यो युजुअल टाइम फ्रेम कति हुन्छ युजुअल टाइम फ्रेम सेभेन टु टेन डेज पनि हुनसक्छ ओके सो ड्यामेज कन्ट्रोल अर्थोपिटिक्स भनेको चाहिँ त्यो ड्यामेज कन्ट्रोल अर्थोपिटिक्स भनेको चाहिँ एक्चुअली युएस नेभीबाट आएको हो नट फ्रम अर्थोपिटिक्स फ्रम युएस नेभल वारफेयरबाट चाहिँ आएको हो सो युएस नेभीमा चाहिँ नि के गरी उनीहरूको सिप्सहरू चाहिँ नि इफ दे आर बम्ब भन्यो भने चाहिँ नि उनीहरूले के गर्छ त भनेर भन्दाखेरि आफ्नो हार्बरसम्म चाहिँ नि पुर्याउनलाई टेम्पोररी फिक्सेसन गरेर सिपलाई लिएर आउँछन् उनीहरूले होइन डो टो गरेर लिएर आउँछौँ सो त्यो कन्सेप्ट चाहिँ नै अर्थोप्टिक्समा आएको आयो र ड्यामेज कन्ट्रोल अर्थोप्डिक्स भन्छौँ होइन Uh, so I think that that's that's one of the one of the principles, key principles which you should all all know. As young medical officers are uh, multiple injury, a uh, bone fix corner, but definitive fixation gonna splint, and then uh, deal with the patient or the conditions. Once the patient is stable, then we go for definitive uh, fixation. I think uh while it's so no cool back also अब आई डोन्ट नो इफ इफ दिस इज बट यु मेन है आई थिङ्क रोहितले सोध्नु भएको होइन अब जस्तो फोर आर्म फ्रेक्चर्सहरू आयो फिमर फ्रेक्चर्सहरू आयो भने चाहिँ कुनलाई चाहिँ फर्स्ट प्रायोरिटी दिने भयो भने चाहिँ पहिलोलाई पहिलो प्रायोरिटी भनेको द लङ्गेस्ट बोनलाई चाहिँ नि प्रायोरिटी दिने जस्तो फिमर र टिबिआर फ्र्याक्चर आएको छ भन्यो भने चाहिँ नि पहिला फिमरलाई दिने वाइ फिमरलाई दिने भन्दाखेरि चाहिँ नि फिमरबाट अप टु टू टु टू टु टू पोइन्ट फाइभ लिटरसम्म ब्लिडिङ हुनसक्छ सो यु फिक्स द फिमर फर्स्ट ओके वन्स यु फिक्स द फिमर फर्स्ट एन्ड देन ओन्ली गो फर अदर इन्जुरिजहरू अब टिबिआर र फ्र्याक्चर फोराम छ भन्यो भने पहिला TBI lights, you address the problem TBI co. only matter, forearm fractures, my say any zani. this humerus from forearm fracture, that's only first take care of the humerus, the longer bone, the bigger bone. First, fix. Uh, take care of that. Then only go for the smaller ones. Thank you, sir. Sir, some basic. Uh...

त्यही फ्रेक्चर चाहिँ ट्युट फ्रेक्चर नै आए पनि त्यही फिमरकै फ्रेक्चर आएछ बट इज इज आर्टिकुलर होइन नि जोइन्टमा फ्रेक्चर डिस्टल फिमर फ्राक्चर भएको छ आर्टिकुलर छ भनेको चाहिँ नि देन त्यो केसमा चाहिँ नि हामी ओपन रिडक्सन एन्ड इन्टरनल फिक्सेसन हामी गर्छौँ सर हामीले अनि अब नेपालको कन्ट्याक्टबाट कुरा गर्दाखेरि रिहेबिलिटेसन मोडालिटीमा बिर हस्पिटल ट्रमा सेन्टरमा चाहिँ के छ एक्ज्याक्टली So rehabilitation um रियाबिलिटेसन इज भेरी इम्पोर्टेन्ट रिहबिलिटेसनको म अलिकति त मैले ब्याकग्राउन्ड चाहिँ बनाऊँ है सो जुन अर्थोपेटिक्सको डेभलपमेन्ट छ नि द डेभलपमेन्ट अफ अर्थोपिटिक्स भनेको चाहिँ यो सबै मेजर वार्सहरूबाट नै भएको छ है अब फर्स्ट वर्ल्ड वारमा जस्तो कुनै गनसर्ट इन्जुरी आयो भने चाहिँ फर्स्ट वर्ल्ड वारमा चाहिँ नि हाम्रो फर्स्ट वर्ल्ड वारसम्मको एरा एरा भन्छौँ कि हामीलाई फर्स्ट जेनेरेसन फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन सो फर्स्ट वर्ल्ड वारसम्मको एरा चाहिँ नि के थियो भने भन्दाखेरि चाहिँ नि लाइफ सेभिङ थियो त्यो बेला फिमरमा गनसर्ट इन्जुरी आयो भने त्यो बेला फिमरमा गनसर्ट इन्जुरी आयो भने एटी पर्सेन्टको मोट एट्टी पर्सेन्ट मोर्टालिटी चान्सेस थियो किनभने एन्टिबायोटिक्सहरू राम्रो बनिसकेको थिएन होइन डिप्राइमेन्टको प्रिन्सिपल्सहरू चाहिँ त्यो बेला चाहिँ भर्खर भर्खर मात्र आइ आइरहेको थियो फिक्सेसनहरू चाहिँ एकदम रुडिमेन्ट्री अवस्थामा थियो सो so, गन सर्ट इन्जुरी आएको फर्स्ट वर्ल्ड वारमा चाहिँ एट्टी पर्सेन्ट मोर्टालिटी चाहिँ हुन्थ्यो सो त्यो बेलाको प्रिन्सिपल भनेको लाइफ सेभिङ मोडालिटी थियो त्यो बेला फर्स्ट वर्ल्ड वारसम्म त्यसपछि बिस्तारै एन्टिबायोटिक्सहरूमा चाहिँ प्रोग्रेक्सन हुँदै आयो अर्थोपेडिक टेक्निक्सहरूमा भयो इम्प्लान्ट्सहरूमा हुँदै आयो सो सेकेन्ड वर्ल्ड वारसम्म चाहिँ के आयो भन्दाखेरि गनसर्ट इन्जुरी भइसकेपछि मोरलेस लाइफ सेभिङ वाज नट द्याट इम्पोर्टेन्ट किन लाइफ सेभिङ चाहिँ मजाले गर्न सकिन्थ्यो त्यसपछि चाहिँ लिम सेभिङको एरा आयो है लिम सेभिङको एएर आयो सो सेकेन्ड वर्ल्ड वारतिर गनसर्ट इन्जुरी आयो भने लाइफ त मजाले बचाउन सकिन्थ्यो तर लिमलाई चाहिँ स्याभेज गर्न सकिने कि नसकिने भने लिम सेभिङको एएर आयो त्यसो यो चाहिँ नि सेकेन्ड जेनेरेसनको कुरा आयो त्यसपछि आयो रफली तपाईँहरू कतिलाई थाहा छैन भियटनाम उहाँहरूले भनौँ न सिक्सटी सेभेन्टिजतिर कम सिक्सटी सेभेन्टिजमा चाहिँ के भने लाइफ सेभिङ पनि एन्टिबायोटिक्सहरू प्रपर एन्टिबायोटिक्स भइसकेको थियो लिम सेभिङको पनि विथ द एडभान्समेन्ट इन टेक्नोलोजी लिम सेभिङहरू पनि हामीले गर्न सकिसकेका थियौँ त्यसपछि बल्ल आयो अब रिहेबिलिटेसनको एरा आयो सो आफ्टर यो नाइन्टिन सिक्सटी सेभेन्टिज पछि चाहिँ अहिलेको एरा भनेको चाहिँ नि हामी रिहेबिलिटेसनको एरामा चाहिँ नि छौँ है अब तपाईँले कुरा गर्नुपर्छ द्याट द्याट सो द्याट इज हाउ अर्थोपिक्स एज इभल्भ फर्स्टमा चाहिँ लाइफ सेभिङ त्यसपछि गएर लिम सेभिङ त्यसपछि गएर चाहिँ रिहेबिलिटेसन अर्थात् फङ्सनहरू प्रपर फङ्सनको कोमा चाहिँ हामी फोकस गर्छौँ ट्रमा बिरमा बिर मात्र होइन कि अलमोस्ट अल इभन तपाईँहरूको यहाँ मेजोरिटी सबै लुम्बिनीमा लुम्बिनी मेडिकल कलेजको हुनुहुन्छ आइएमको हुनुहुन्छ होइन एनएमसी सो सबैमा चाहिँ नि हाम्रो फिजियोथेरा फिजिकल थेरापी डिपार्टमेन्ट चाहिँ नि छ सो आफ्टर अल फ्रेक्चर्सहरू आफ्टर अल फ्रेक्चर्स युनियनहरू युनियन आफ्टर अल मात्र होइन कि हाम्रो uh, पेसेन्ट आइसकेपछि नै हामी फिजिकल थेरापी डिपार्टमेन्टसँग चाहिँ नि हामी काम गर्छौँ है फिजिकल थेरापी भनेको नट ओन्ली आफ्टर यु डन अ सर्जरी ओ आफ्टर द फ्राक्चर्स युनाइटेड साथ साथै लानुपर्छ अब एक्जाम्पल दिन्छु होइन अब आज मेरोमा चाहिँ नि एउटा रोड ट्राफिक एक्सिडेन्टको ट्वेन्टी ट्वेन्टी थ्री इयर्स ओल्ड च्याप आउनुभयो होइन सो सो फ्रेक्चर साफ्ट अफ फिमर छ अनि अरू हामीले वर्कअप गऱ्यौँ वर्कअप गर्दाखेरि चाहिँ नै हाम्रो उसको चेस्टमा पनि रिसेन्टली कोभिड भएको रहेछ एक्जाम्पल मात्रै दिइरहेको छु रिसेन्टली कोभिड भएको रहेछ सो चेस्ट फङ्सन चाहिँ नै अप टु द मार्क चाहिँ नै छैन उसलाई अब मैले के गर्नु गर्नुपऱ्यो अपरेट चाहिँ नै गर्नु पऱ्यो पहिला हामी पोलिट्रोमा छ कि छैन हेर्छौँ पोलिट्रोमा छैनौँ स्टेबिलाइजेसन चाहिँ हामीले कसरी गर्छौँ हामीले अहिले स्ल्याब लगाउँछौँ के गरी मलाई होइन एक दुई ता टाइम लाग्छ जस्तो लाग्यो भने म एक्सटर्नल फिक्सेटर लाउँछु सो टेम्परेरी फिक्सेसन पनि गएर गऱ्यौँ डेफिनेटली फिक्सेसनभन्दा अगाडि म फिजिकल थेरापी डिपार्टमेन्टमा के गर्छु त फिजिकल थेरापी डिपार्टमेन्टमा अपरेसनभन्दा अगाडि नै उहाँको चेस्टहरूको लागि फिजियोथेरापी गराउँछु ओके स्टार्ट गर्छु अपरेसनभन्दा अगाडि नै त्यसपछि वान्स आई अपरेट अपरेट गरेको द नेक्स्ट डे द भेरी नेक्स्ट डेबाट अहिलेको अहिलेको अघि नै मैले भनेँ रियाबिलिटेसनको एरा हो रियाबिटेसनको हामी अर्ली मोबिलाइजेसनमा चाहिँ हामी जोड दिन्छौँ सो अपरेसन गरेको द फर्स्ट पोस्ट अपरेटिभ डेबाट नै हामी मोबिलाइजेसन स्टार्ट गर्छौँ त फिजिकल थेरापिस्टलाई बोलाउँछौँ र हामी त्यो दिनबाट नै फिजियोथेरापिस्टलाई इन्भल्भ गराउँछौँ जबसम्म पेसेन्ट डिस्चार्ज हुँदैन र डिस्चार्ज भइसक्यो डिस्चार्ज हुने दिनमा पेसेन्टलाई घरैमा नै रिहाबिलिटेसन कसरी गर्ने भन्ने प्रोटोकलको आधारमा चाहिँ हामी सिकाउँछौँ सो इच so, एन्ड एभ्री फलोअपमा आउँदाखेरि चाहिँ यो रिहाबिलिटेसन चाहिँ बिस्तारै चेन्ज हुँदै नै जान्छ है सो प्री प्री सर्जरी पोस्ट सर्जरी दुइटै रिहेबिलिटेसन हामी ट्रमा बिरमा मात्र होइन कि अल द मेडिकल कलेजेस तपाईँहरू आफ्नो आफ्नो जुन ठाउँमा छ सबै ठाउँमा नै अहिले गर्ने प्रोटोकल भनेको त्यही नै हो द्याट इज द इन्टरनेसनल स्ट्यान्डर्ड थ्याङ्क यू सर a normal uh, trauma or factor case how it is different from uh, the physical injury management you management could different what points are to be considered ओके फाइजियल इन्जुरी राइट ओके अगेन हामी फाइजल इन्जुरी इज अ ट्रमा है तर फाइजियल इन्जुरी इज भेरी इम्पोर्टेन्ट बिकज फाइसिस भनेको के हो त ग्रोथ प्लेट हो होइन सो हामीले अहिले ग्रोथ प्लेटलाई चाहिँ नि हामीले करेक्ट पोजिसनमा लिएर आएनौँ भन्यो भने चाहिँ अहिले त पेसेन्टले केही पनि कम्प्लेन गर्दैन तर पेसेन्टको ग्रो गर्ने उमेर होइन जस्तो सिक्सटिन टु एटिन फिमेललाई हामी सिक्सटिन भन्छौँ मेललाई चाहिँ एटिन भन्छौँ अर्थोपेडिक्समा कमनली युज गर्ने हाम्रो एज एज बार चाहिँ अप्पर लिमिट चाहिँ सिक्सटिन टु एटिनसम्म के के फाइजियल इन्जुरी भयो भने फाइजल इन्जुरीलाई प्रपरली रिड्युस गरेन भने चाहिँ नि डिफर्मिटीमा एन्डअप हुन्छ सो द अल्टिमेटली द पेसेन्ट पेसेन्ट विल एन्डअप विथ डिफर्मिटी सो प्रिन्सिपल नम्बर वान नेभर मिस अ फाइजल इन्जुरी हामी के गर्छौँ हामी फ्र्याक्चर मात्र हेर्छौँ ब्रेक मात्र छ कि छैन भनेर चाहिँ नि हामी हेर्छौँ विच इज भेरी अभियस होइन जुन भनेको चाहिँ नि हामीले डक्टर मात्र होइन जसले पनि अलिक सिम्पल बेसिक नलेज भएको मान्छेले पनि हेल्थसम्म नलेज भएको फ्र्याक्चर त छुटाउन सक्छ तर फाइसिस हेर्नको लागि चाहिँ नि यो माइन्ड सुड नो द्याट कि फाइसल इन्जुरी हुनसक्छ भनेर नम्बर वान इज डोन्ट मिस द फाइसियल इन्जुरिजहरू इफ दे एज अ फाइसियल इन्जुरी रिड्युसिड एनाटोमिकली है एनाटोमिक जस्तो अघि इन्ट्राजिकल फ्रेक्चर्सको कुरा गऱ्यो त्यस्तै रिड्युसिड एनाटोमिक्ली नम्बर थ्री केही गरी फाइसल इन्जुरी रिड्युस गर्दाखेरि इफ यु तिनचोटिसम्म पनि आएन कट अफ पोइन्ट भन्यो भने चाहिँ देन यु जस्ट लिभ इट किनभने तिनचोटिभन्दा बढी फाइसल इन्जुरी रिडक्सन गर्न थाल्यो भने त्यसले फाइदाभन्दा बढी हार्म चाहिँ गर्छ सो जस्ट लिभ इट एन्ड वेट इट आउट ओके त्यो भयो अनि अर्को कुरा फाइसियल इन्जुरिजहरूको टाइम कति ड्युरेसनमा आएको छ भने चाहिँ सो अप टु थ्री विक्स होइन अब कुनै लिट्रेचरहरूले हेर्दाखेरि चाहिँ फोर विक्स पनि भन्छन् तर कसै कमन एक्सेप्टेड लिट्रेचर्सहरूमा थ्री विक्ससम्म कुनै पनि इन्जुरी आएको छ भने चाहिँ नि इट्स वर्थ वाइल अटेम्पटिङ इट थ्री विक्सभन्दा बढीको इन्जुरीलाई चाहिँ नि प्लिज डु नट रिड्युस किनभने अगेन त्यो गर्दाखेरि जति फोर्सेसहरू हाम्रो युज हुन्छ त्यसले भएको फाइसिसलाई पनि ड्यामेज गर्छन् ओके so to sum up number one don't miss facial injuries you should know that facial injuries are or deformity onza don't miss out facial injuries Orko go thin choti bandha body say a reduction attempt nagarene the third could have been because three weeks from that body facial most of the five there are exceptions let let's not go to exceptions Three weeks from that body go facial injury like any do not try to reduce it thank you sir so, well, uh, this is a uh, well, I got a nice question. Um, massaging shouldn't be done due to the risk of calcification. Does that also mean massaging a baby with oil is not good? No, I mean, massaging a baby is always good, okay? So, babies not got fractures, so you can massage a baby. Only injury after injury when I go, Massage got Yeah, uh -huh. only after injury. Injury pochi So See, why injury pochi Injury pochi, hematoma formation, okay? Right? So the hematoma it starts calcifying. So that's why injury-pushing no Our normal massage you could always do. Uh, There's question Sir. chat section, but Sir, any convenient method to remember the fracture classification? Ah, classification. That's a difficult one. Okay. Um, uh, okay, classification. I don't think I've got an answer to that. Eh? <laughs> So you really have to mug it up. Right? Classifications are important. Um, and this is the stage where you really have to mug up the classification system. Uh, once you are a practicing surgeon, boy, but most of the surgeons do forget the classification, and that's okay. But you can't get away by not knowing the classification. You really have to mug up. I, I don't know if there's any easy way of knowing the classification, but we really have to practice and practice, okay? That's one thing. Uh, सो हरेक फ्रेक्चरको त्यहाँ डिफ्रेन्ट क्लासिफिकेसन सिस्टम्सहरू होइन जस्तो फ्राक्चरको फ्रेक्चर नेको फिमरको नै तिन चारवटा पाँच चार पाँचवटा क्लासिफिकेसन सिस्टम छ फ्राक्चर फिमरको दुई तिनवटा क्लासिफिकेसन सिस्टम छ यो सबैलाई चाहिँ इजी केले बनाइदिएको छ भन्दाखेरि चाहिँ यो क्लासिफिकेसन सिस्टमले चाहिँ बनाइदिएको छ है सो यो क्लासिफिकेसन सिस्टममा चाहिँ द गुड थिङ इज अफकोर्स त्यसमा पनि अलिकति त पढ्नै पर्छ यु ह्याभ टु मग अप सर्टन थिङ्ग्सहरू चाहिँ जस्तो वान भनेको सोल्डरलाई भन्छ टू भनेको फोर आर्मलाई भन्छौँ थ्री भनेको फिमरलाई भन्छौँ भनेर त्यसरी बेसिक प्रिन्सिपल त थाहा पाउनै पर्छ बेसिक प्रिन्सिपल होइन तर त्यो बाहेकको अरू फ्याक्चर्सहरूलाई चाहिँ नि इभन बाहिर बाहिर इन्टरनेसनल्ली पनि विदेशतिर पनि दिस इज वाट हाइभ सिन युरोन मकअप दोज फ्याक्चर्सहरू यो सिम्प्ली गो टु यो स्मार्ट डिभाइसहरू सेलफोन ट्याबलेट आइप्याडमा जाने अनि त्यहाँ गएर चाहिँ नि हेर्ने हो है अर अनलाइन गएर चाहिँ नि हेर्ने सो यो क्लासिफिकेसनमा बेसिक प्रिन्सिपल्सहरू फलो गर्ने बेसिक चाहिँ नि थाहा पाउने तर इच एन्ड एभ्री फ्याक्चर संसारमा कुनै पनि अर्थोप्रिक सर्जनले घोक्न सक्दैन Uh, the easiest method is use a smart device, and having said that, our exam i don't remember that, our mirror smartphone, so for exam purpose, like, you have to know what you have to know, uh, but yes, international standard practice point, because any basic principle, you have to know, and then you always use a, uh, you know, smart device or, or something. thank you, sir. Sir, any over early covid context from how is the health system like How is the covid affected the healthcare in orthopedics department and how are you dealing with it <laughs> uh, affected in a sense, it, it's affected in two ways right it's affected in a way that uh, fractures fracture the i'm sorry my network connections again we are always reminded that you are in nepal Yeah. it's the network fluctuations <laughs> सो कोभिडले कसरी अफेक्ट गरेको छ भने कोभिडले दुइटा वेले अफेक्ट गरेको छ एउटा एज अ सेल लाइक यु नो फ्याक्ट्रिज आर कमिङ है र हामी अरू फिल्डभन्दा चाहिँ बढी एक्सपोज छौँ यसमा बिकज अर्थोपेडिक्समा एरोसोल बडी मात्रामा जेनेरेट हुन्छ वी युज डुवेल्सहरू एन्ड देन युज सजहरू होइन सबै कुरा गर्दाखेरि एरोसोल बडी आउने हुनाले चाहिँ नि हामी जेनरल सर्जरी जस्तो भनौँ होइन अर एनी अदर सर्जरीहरू भन्दा चाहिँ नि बढी एक्सपोज छौँ सो एउटा चाहिँ नि वी आर टेकिङ हाई रिस्क अरूभन्दा बढी र अर्को कुरो सो द्याट्स द्याट्स सो त्यसले त्यसरी हामीलाई अफेक्ट गरेको छ होइन अनि सो वी आर अल्वेज एट आवर यु नो टिप्टोजहरू चाहिँ नि अनि अब अर्को वे चाहिँ कसरी गरेको छ भन्दाखेरि चाहिँ जुन अब हामी अघि नै कुरा गरेको थिएँ नि कोल्ड अर्थोप्रिक्स भनेको थिएँ कोल्ड अर्थोप्रिक्स चाहिँ एकदम इट एक एज एक बोन द यो ब्रन्ट अफ दिस कोभिड के फ्रेक्चर त इमर्जेन्सी भयो सबैले गरिदिन्छन् होइन तर अब जस्तो ट्युमर्सहरू भनौँ अर्थोपेडिक ट्युमर्सहरू भनौँ वा अब कसैको रिप्लेसमेन्ट सर्जरी नै गर्नुपर्ने छ वा कसैको लिगामेन्ट रिकन्स्ट्रक्सन गर्नुपर्ने छ भन्यो भने चाहिँ नि उहाँहरूको डेट चाहिँ नि यु नो यो एकदम प्रोलङ भइरहेको छ विन पुसिङ देम है हस्पिटलमा गरौँ धेरै कोभिडलाई बढी प्रायोरिटी दिनु पऱ्यो र फ्राक्चर्सलाई इमर्जेन्सी केसेसलाई दिनु पऱ्यो अरू बाँकी कोल्ड केसेसहरू चाहिँ नि उनीहरूलाई पुस पछाडि पछाडि हुँदै गइरहेछन् सो त्यो चाहिँ नि द्याट एट्स ए साथ सिनारी हो र होपुली अब यो सेकेन्ड वेभ कम हुँदै छ अनि वेब प्लानिङ टु रिस्टार्ट अल दिज कोल्ड केसेसहरू पनि चाँडै सो होपफुली थिङ्स विल बी बेटर Thank you, sir. Sorry, the traumatic. orthopedic uh, orthopedics going towards the cold orthopedics. Abhambra uh, part of whole rheumatoid arthritis or osteoarthritis, all So, how can we differentiate them from the history and physical examination? okay. <coughs> so, osteoarthritis and rheumatoid arthritis. Okay, so commonly, uh, only one in our outpatient departments, अस्ट्रियो भनेको इट्स अ एज रिलेटेड डिजेनेरेटिभ प्रोसेस राइट सो यो एउटा सर्टेन एज पुगेपछि चाहिँ सबैको नै हुन्छ है कमनली देखिने भनेको हाम्रो निको प्रब्लमहरू भयो त्यसपछि हिपको प्रब्लमहरू चाहिँ देखिन्छ सो आफ्टर द एज अफ फोर्टी आफ्टर द एज अफ फोर्टी चाहिँ नि कसैलाई जोइन्ट पेन लिएर आउँछ भन्यो भने चाहिँ नि मोस्ट प्रोब्ली युआर डिलिङ विथ अस्ट्रियो सो एउटा स्टडीले लिट्रेचरले के कोट गर्छ भनेर भन्दाखेरि चाहिँ नि सेभेन्टी ए एट द एज अफ सेभेन्टी हन्ड्रेड पर्सेन्ट अफ द पपुलेसनमा चाहिँ अस्ट्रियो आर्थटिक चेन्जेसहरू डेभलप भइसकेको हुन्छ सो फोर्टी अनवर्सको कसरी जोइन्ट पेनहरू लिएर आउँछ भने चाहिँ नि मोस्ट प्रब्ली मोस्ट प्रोब्ली होइन वा यु माइट बी डिलिङ विथ अस्ट्रियो आर्थटिस विच इज एज रिलेटेड डिजेनेरेटिभ चेन्जेसहरू अब रह्यो रिमेटेड आर्थटिसको होइन रिमेटेड एथराइटिसहरू चाहिँ यु टेन टु सी इन अ यङ्गर एज ग्रुप फोर्टीभन्दा अगाडिकोमा चाहिँ हाम्रो एज ग्रुपमा चाहिँ हामी देखि देख्छौँ र अर्को कुरो रिमेटेड आर्थराइटिसमा चाहिँ नि जोइन्ट्सहरू हुन्छ त्यहाँबाट क्लासिकली यु नो Typically swollen, red. Chinese, unsa. र त्यस्तै गरी चाहिँ रिमेटेड आर्थराइटिसमा हामीले ब्लड प्यारामिटर्सहरू हामीले हेर्दाखेरि चाहिँ नि त्यसलाई सर्टिन चेन्जेसहरू एउटा चाहिँ नि डेफिनेटिभ चेन्जेसहरू देख्छौँ र अर्को चाहिँ सप सपोर्टिङ चेन्जेसहरू देख्छौँ जस्तो भन्यो आरएफ रिमेटेड आर्थराइटिस फ्याक्टर भयो एन्टिसिसिपीहरू यिनीहरू चाहिँ देखिन्छन् यद्यपि सबैमा चाहिँ देखिँदैनन् होइन सो दिज आर यो फ्याक्टर्सहरू देख्छौँ त्यस्तै गरी अरू सपोर्टिङ फ्याक्टर्सहरू सपोर्टिङ फ्याक्टर्सहरू चाहिँ जस्तो एक्क्युट फेज रियाक्टेन्स र क्रोनिक फेज रियाक्टन्सहरू जस्तो सिआरपी सिरियाक्टिभ प्रोटिन

एन्टिसिसिपीहरू चाहिँ नि पोजिटिभ चाहिँ नि हुँदैनन् र एउटा एज ग्रुप चाहिँ नि फोर्टीभन्दा बढीको लागि देखिन्छ र जोइन्ट्सहरू रेड हट त्यस्तो हुँदैनन् जोइन्ट सोलन डेफिनेटली हुन्छन् निहरू सोलन हुन्छन् तर रेड हट त्यस्तो जो जोइन्ट्सहरू चाहिँ नि हुँदैनन् र अब अगेन यसको युलर क्राइटेरियाहरू छँदैछ फेरि रिमेटेड आर्थराइटिसको चाहिँ होइन सो द्याट त्यो अनुसार पनि हामी रिमेटेड आर्थराइटिस हो वा होइन भनेर हामी डायग्नोसिस चाहिँ गर्न सक्छौँ थ्याङ्क थ्याङ्क्यु सर हामी चाहिँ एउटा पेरो पेरिको मेडिकल कलेजको स्टुडेन्ट भयौँ होइन अनि त्यसपछि हामीलाई चाहिँ त्यहाँको अर्थोपेडिकको एडभान्सेस के के भइसक्यो काठमाडौँमा भन्ने कुराको चाहिँ केही नलेज हुँदैन अनि त्यसपछि वाट केस कुन केस चाहिँ नेपालमा ट्रिट हुन्छ अथवा कुन केसलाई बाहिर पठाउन पर्छ भन्ने कुराको नलेज हुँदैन त्यही भएर क्यान यु से वाट आर द रिसेन्ट एडभान्सेस इन द फिल्ड अफ अर्थोपेडिक्स इन काठमाडौँ सो बिफोर आई आन्सर यो क्वेसन डिरेक्टली अगेन तपाईँहरू सबैलाई चाहिँ आई होप यु यु अल आर स्टडिङ इसेन्सियल्स अफ अर्थोपिटिक्स बाई महेश्वरी होइन द्याट इज अ फ्यान्टास्टिक बुक है त्यो बुक चाहिँ तपाईँ राम्रोसँग पढ्नुहोस् त्यो बुक भनेको इट्स होल अर्थोपिडिक्स नै नटेलमा छ कि त्यसमा चाहिँ ट्रमा र कोल्ड अर्थोपिटिक्स चाहिँ सबै नटलमा छ सो इसेन्सियल्स अफ अर्थोपिडिक्स बाई महेश्वरी है सपोज यु अल आर रिडिङ द्याट बुक नै होइन भने पनि चाहिँ द्याट इज दि बुक है अहिले पढ्ने भनेको त्यो तपाईँले पढ्यो भने मोरलेस अर्थोप्रिक्सको बेसिक आइडिया चाहिँ सबै नै हुन्छ सो स्टार्टिङ फ्रम द्याट अब रह्यो कुन केसेसहरू नेपालमा हुन्छ हुँदैन भन्ने भन्ने कुरा चाहिँ मैले अघि नै भने ट्रमामामामामामामामामामामा अलमोस्ट हामी सबै नेपालमा गर्छौँ ओके सो okay? so, ट्रमामा चाहिँ नि हामीले कुनै पनि ट्रमा नेपालमा गर्न स नसकिने भन्ने कुनै पनि सा, केस छैनौँ है कम्प्लेक्स सर्जरिजहरू जस्तो एसिटाबुलर फ्रेक्चर्सहरूदेखि लिएर पेल्बिक फ्रेक्चर्सहरू पनि वि डु है हो फेरि फेरिमा चाहिँ नि धेरै ठाउँमा चाहिँ नहुनु सक्छ यो पेल्बिक फ्याक्चर्सहरू चाहिँ नि होइन इभन काठमाडौँमा पनि सबै ठाउँमा चाहिँ नि गरिँदैन तर अब मेजर इन्स्टिट्युसन्सहरूले चाहिँ वी डु पेल्बिक एन्ड एसिटाबुलर फ्याक्चर्सहरू है अब रह्यो अर्को रिप्लेसमेन्ट सर्जरिजहरू रिप्लेसमेन्ट सर्जरिजहरू त अचेल त अब पेरिफेरी आई थिङ्क आई नो लुम्बिनी डज द्याट है सो uh, so, पेरिफेरीमा पनि छ होइन भने अब नि रिप्लेसमेन्ट हिप रिप्लेसमेन्टहरू भनेको त कमन नै भइसकेको छ है अफकोर्स आइ एम बायस टुवर्ड्स रिप्लेसमेन्ट सर्जरिज बिकज आम अ रिप्लेसमेन्ट सर्जन होइन सो या वि डु अल काइन्ड्स अफ रिप्लेसमेन्ट सर्जरिजहरू तर रिप्लेसमेन्ट सर्जरिजमा पनि जुन रिभिजन सर्जरी गर्नुपर्ने हुन्छ स्पेसली निको रिभिजन कसैको नि रिप्लेसमेन्ट गऱ्यो नि रिप्लेसमेन्ट गऱ्यो रिभिजन सर्जरी चाहिँ नि नेपालमा त्यति हुँदैन त्यसमा चाहिँ हामी एकदम इन्फेन्सिभ स्टेजमा नै छौँ है ड्यु टु मल्टिपल फ्याक्टर्सहरू त्यो केसेसमा चाहिँ नि हामीले रिभिजन सर्जरिसहरू जेनरली इन्डियामा गराउँछौँ तर होपफुली इन अपकमिङ टु थ्री इयर्समा चाहिँ नि हामी त्यसमा पनि हामी धेरै एडभान्स चाहिँ नि हुनेछौँ है अब अर्को रह्यो आर्थोस्कोपिजहरू होइन जस्तो लिगामेन्ट रिकन्स्ट्रक्सन्सहरू सो so, नेपालमा निको लि लिगामेन्ट रिकन्स्ट्रक्सन सर्जरीहरूमा हामी कसैभन्दा कम छैनौँ um, uh, है इन्टरनेसनली प्रब्लम वाट एभर दे आर डुइङ प्रब्लिक हामीले पनि त्यही नै गरिरहेका छौँ होला है धेरै कुराहरू चाहिँ सोल्डरमा uh, हो सोल्डरमा चाहिँ नि बाहिर पेरिफेरीमा त्यति हुँदैन होला सोल्डरमा चाहिँ काठमाडौँमा दिएर सर्टेन सेन्टर्सहरू जस्तो बिएनबीमा डक्टर अमित जोशी एन्ड उहाँको टिमले चाहिँ दे डु फ्यान्टास्टिक जब है उहाँ सोल्डरको रि स सर्जरिजहरू चाहिने सो सोल्डरको आर्थोस्कोपिक सर्जरिजहरू चाहिँ अब रह्यो त्यस्तै गरी अर्को स्पाइन सर्जरिज आई थिङ्क मोरलेस बाहिर पेरिफेरीमा पनि हुन्छ यहाँ पनि हुन्छ स्पाइनको सर्जरी अब रह्यो अर्को अलिकति हामी पछाडि परेको भनेको चाहिँ अन्कोमा हो है अन्कोमा अन्कोमा चाहिँ अनफोर्चुनेटली आइरोन् पेरिफेरीमा त्यस्तो केही छ जस्तो लाग्दैन यद्यपि हामी सबै स्पेसिस्ट हुँदैछ त हामीले इभन मैले पनि अनको सर्जरी अन्को अर्थोब्रिक्सहरू सर्जरीहरू चाहिँ नि गर्थेँ तर देयर आर भेरी लिमिटेड प्लेसेसहरू जस्तो चितवनमा छ मलाई थाहा छ एउटा थाहा भएको अर्को चाहिँ ट्रमा सेन्टरमा डक्टर जनित सिंह एन्ड उसको टिमले चाहिँ नै गर्छ र एक दुईवटा लिमिटेड प्लेसेसहरूमा छ सो अन्को लागि चाहिँ नि स्टिल एन्ड स्टेज अफ इन्फेन्सीमा नै छौँ हामी होइन बाँकी मोरलेस आई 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 डोन्ट थिङ्क कुनै पनि अर्थविधिकको एउटा यस्तो छ कि जहाँ हामीलाई हामीले गर्न नसक्ने भन्ने चाहिँ छैन अब इफ यु आर टकिङ अब द रिसेन्ट लेटेस्ट एडभान्स जुन अमेरिकामा पनि भर्खरै आएको छ अब यु नो सम सम पाइकेट स्टडिजहरू भएको छ भने त्यो त हो नेपालमा वे लिनलाई त त्यसले कुनै टाइम नै लाग्छ होला त्यस्तो त्यस्तो बाहेक त मोरलेस विन डुइङ एभ्रिथिङ सर सर हजुरले अनि अघि महेश्वरी भन्नुभयो अर्थोपेडिक्सको लागि अरू पनि केही रिसोर्सेसहरू छ सा, वेबसाइट अथवा भिडियोजहरू जहाँ चाहिँ त्यो त्यहाँबाट हेऱ्यो भने चाहिँ राम्रो कन्सेप्ट हुन्छ अर्थोपेडिक्सको लागि भन्ने केही सजेस्ट गर्नु महेश्वरी महेश्वरी एन्ड महेश्वरी है यो बुक चाहिँ म एकदमै हाइलाइट गर गर्न गर्न चाहन्छु ल ओके सो अनि अब त्यसपछि अलिकति बढी इन्डेप्थ नलेज लिने भयो हो चाहिँ नि एप्पिज अथोप्रिक्स हो त्यो चाहिँ हामीले पोस्ट ग्रेजुएसनमा चाहिँ हामीले हामीले पढेको बुक पनि त्यही हो मैले मेरो रेजिडेन्टहरूलाई पनि त्यही प त्यही बुकबाट स्टार्ट गर भनेर भन्छु होइन सो एप्लिज अथोप्रिक्स भन्ने छौँ तर आई डोन्ट नट रेकमेन्ड एप्लिज फर यर स्टेज किनभने एप्लिज अलिक मोर एडभान्स छ पहिला यु ह्याभ टू नो द बेसिक्सहरू होइन सो बेसिक्सलाई महेश्वरी is good then clinical examination much YouTube videos are okay but again YouTube and anybody can post anything you know so just I just shoulder examination what I would advise is you know videos or things of videos or and then go back to the book read it up uh, so that will give you a good base you know so that's what I would suggest so a couple of examination much YouTube videos are okay uh and yes uh अथेन्टिक uh, तपाईँले uh, कुनै uh, खोज्ने हो भन्यो भने चाहिँ अरू वेबसाइटहरू भन्दा एओको वेबसाइटमा जानुहोस् एओको वेबसाइट मा जति पनि टन्स अफ इन्फर्मेसन फ्री अफ कस्ट है त्यहाँ तपाईँलाई सर्जिकल भिडियोजहरू पनि छ त्यहाँ इक्जामिनेसन मेथड्सहरू पनि छ योमा योमा अबाउट एभ्री डिजिजको बारेमा चाहिँ नि त्यहाँ पेपर्सहरू पनि छ इभन लेक्चर्सहरू नै छ है सो पोस्ट ग्रेजुएट लेभलको लेक्चर्सहरू नै छ सो गो टु एओको वेबसाइट अनि अर्को कुरा चाहिँ नि एओको एप्सहरू पनि छ सो बोथ फर एन्ड्रोइड एन्ड आइओएस दुइटै आइफोन्स अर एन्ड्रोइड डिभाइसेसहरू दुइटैको लागि चाहिँ नि फ्री एप पनि छ एवोको है त्यो एप डाउनलोड गर्नुहोस् अघि मैले भने नि फ्रेक्चर क्लासिफिकेसनहरू सो फ्रेक्चर क्लासिफिकेसनहरू त्यसैबाट नै तपाईँ क्लासिफाई गर्न सक्नुहुन्छ र इनफ्याक्ट क्लासिफिकेसन मात्र होइन तपाईँले एउटा पर्टिकुलर जस्तो हिप जोइन्टमा प्रेस गर्नुभयो भने हिप जोइन्टको फ्राक्चर्सको बारेमा डिस्क्राइब गर्छ यसलाई कसरी ट्रिटमेन्ट गर्ने कन्जर्भेटिभ ट्रिटमेन्ट कसरी गर्ने सर्जिकल ट्रिटमेन्ट कसरी गर्ने सबै डिटेलमा भन्छ सो योको एप एउटा डाउनलोड गर्ने इफ युआर इफ यु अल आर इन्ट्रेस्टेड इन अथोपेटिक्सहरू अनि एओको वेबसाइटमा जाने त्यो वेबसाइटमा चाहिने इन्फर्मेसन चाहिने हुन्छ इक्जामिनेसनको लागि यस यु कुड गो फर युट्युब भिडियोजहरू है अनि बाँकी अरू वेबसाइटहरू आई डोन्ट रिकमेन्ड है कहिलेका द मो यु स्टडी द मो यु गेट कन्फ्युज होइन अनि बुकको लागि चाहिँ द्याट महेश्वरी इज गुड इनफ बाहिरतिर चाहिँ एप्ली पनि अन्डर ग्रेजुएट लेभलमा एप्ली पनि पढ्ने गर्छन् होइन बट आई वुड डेफिनेटली रेकमेन्ड द्याट इन्डियन बुक महेश्वरी

डेफिनेटली मजाले गर्न सकिन्छ आई थिङ्क जगदम्बा सुड बी यु नो इन्लाइटनिङ मोर अबाउट दिस रिसर्च कुराहरू चाहिँ नि बट अल आई क्यान से इज हाम्रो नेपालको कन्टेक्स्टमा यस जहिले पनि यहाँ कस्तो छ भनेर भन्दाखेरि पोस्ट ग्रेजुएसनमा थिसिस गर्ने अनि त्यसपछि मात्र हामी रिसर्च गर्ने भन्ने जुन कन्सेप्ट हो द्याट इज अ रङ कन्सेप्ट है त्यो कतै पनि लेखेको छैन कि एमबिबिएसले गर्न हुँदैन भन्ने कुरा चाहिँ नि हो र तपाईँले पहिले अर्ली एजबाट नै रिसर्च स्टार्ट गर्नुभयो भने पछिकोलाई बानी बस्छ फ्युचरको लागि चाहिँ नै बानी बानी बस्छ है हाम्रो टाइम्स अब हुनु त हामी पनि धेरै अगाडिको जेनेरेसन पनि होइन समय बिचको जेनेरेसन हो हाम्रो टाइममा पनि अब, अब रिसर्च बिना केही पनि छैन तपाईँहरूको टाइममा त युनिट रिसर्च अगाडि बढ्नको लागि आफ्नो करियरमा रिसर्च चाहिन्छ सो इफ यु क्यान डु यु नो अहिलेबाट नै स्टार्ट डुइङ रिसर्चहरू र रिसर्च कुनै पनि रिसर्च गर्नको लागि चाहिँ नि एथिकल क्लियरेन्स चाहिन्छ एउटा त्यति कुरा चाहिँ नि बुझिराख्नुहोस् एथिकल क्लियरेन्स हरेक युनिभर्सिटीको आफ्नो कमि आफ्नो कमिटी हुन्छ आइआरबी आइआरबी कमिटी भनेर हुन्छ सबै ठाउँमा छ आइओएम लुम्बिनी अल नेपाल मेडिकल कलेज सबैको छ त्यहाँबाट एउटा रिसर्च प्रपोजल हाल्ने क्लियरेन्स लिने अनि स्टार्ट डुइङ रिसर्च द्याट द्याट्स अ वन्डरफुल थिङ टु बी इन्भल्भ इन रिसर्च एक्टिभिटिजहरू And they can contact you or mentor, guide, go you know, or depends on what's well, Oh, I would definitely do, uh, love to do that. Yeah. Thank you, sir. I think we're done with our questions. Any question from the audience? You can ask. I think there is a few ones uh, in the chat. Sir, can short limbs be treated or replaced to make long ones? One or <laughs> Uh yes, there's there's apparently a process uh, um uh procedure, limb lengthening अनि यो लिम लेन्थनिङ चाहिँ नि बढी चाइनामा चाहिँ गरिन्छ मैले धेरै त्यहाँको पेपर्सहरू पनि धेरै मैले पर्सनली त हाइब नेभर डन् दार्थ है हाफ नेभर डन् दार्थ ब्राफ ब्राइड कपाल अफ पेपर्सहरू अनि चाइनामा चाहिँ नि फेसन भन्ने कि के त्यस्तै रहेछ कि उनीहरूको चाहिँ इलिजारोभ भन्ने प्रोसेसबाट त्यो प्रोसिजरबाट चाहिँ नि सो दे डु लिम लेन्थिङ यस सो सर्ट लिम्सहरू Can uh, they can be replaced? Okay, uh, so replace, but yes, to a certain extent, uh, they can be lengthened to a certain extent only. Everyone wants to be a basketball player, but <laughs> China back when you have growth hormone. There are question? the questions compartment syndrome, general person, lay deal, go on you okay or Compartment I mean, syndrome is uh, dealt by orthopedic surgeons. So, deal Starting from medical officers to identify is most important thing. Uh, so, but yes, uh, so it goes into the domain of uh, orthopedic surgeons. There are certain things are uh, you know, grey zone, Just just spine surgery Spine uh, surgery, spine surgeons, neurosurgeon

इमर्जेन्सी अब त्यो भनेको यस्तै हो जस्तो यो पोस्ट इन इमर्जेन्सी होइन निमोथोरेक्स आयो निमोथोरेक्स कसले चाहिने ट्युब चेस्ट ट्युब हाल्ने भन्ने कुरा आयो त्यो होइन सो जो सर्जन छ उसले हाल्ने हो तर त्यसपछि चाहिँ गएर अब कोही अनि हुन्छ नि अब बेसिकली पेसेन्ट स्टेबलाइज भएपछि को आउँछ त जेनरल सर्जन आउँछ त्यहाँ होइन अब अलिकति बढी सुपर स्पेसलाइज ठाउँमा चाहिँ फेरि कार्डियोथोरेसिक सर्जन सिटिभिएस सर्जन आउँछ त्यहाँनिर सो सुरुमा जसले इमर्जेन्सी जसले डिल गरेर चाहिँ उसले डिल गर्ने हो त्यसपछि चाहिँ जस न्युम थोरिया छ केसमा त्यसपछि जेनरल सर्जनले डिल गर्छ होइन त्यहाँ सिटिबिएस छ भने चाहिँ सिटिबिएसले डिल गर्छ त्यस्तै किसिमले कम्पार्टमेन्ट सर् सिन्ड्रम आयो भने चाहिँ सुरुमा इमर्जेन्सीमा जसले छ उसले डिल गर्ने हो देन द जेनरल सर्जन छ भने यस अफकोर्स जेनरल सर्जन र गाइने अफ छ भने अफकोर्स जेनरल सर्जनले डिल गर्छ त्यो जेनरल सर्जन र अर्थोपेडिक सर्जन छ भने चाहिँ देन अर्थोपेथिक सर्जनले डिल गर्छ क्वेसन ऋषिलाई त मैले अझै अर्डर गर्छु स्कुलमा पनि मेडिकल स्कुलमा आई युज टु बी लाइक आई वान अल मोडल उसको अङ्ग्रेजी पनि जस हुन्थ्यो होइन मलाई यस्तै हुन पाइन्थ्यो अहिले अहिले भन्नु आजको सेसन त्यस्तो हो मैले गल्ती गरेको छु भनेर जस्तो तिमीले यङ ऋषिलाई मेडिकल स्कुलमा पढिरहे ऋषिलाई इफ यु गिभ एडभाइस र अहिलेको ऋषिले वाट टु के भन्छ के एडभाइस दिन्थे होला प्रब्लि इन्जोय यो मेडिकल स्कुल मोर भन्दा स्टडिज पनि हो प्रब्लिली इन्जोय मोर बिकज इट्स लाइक यु वन्स इन अ लाइफ टाइम आई मिन जिन्दगीमा एक्चुली यो जुनिमा एक्चुली त हुने एमबिबिएस गर्ने होइन सो यु सुड इन्जोय बोथ युन स्टडिज पनि हो त्यो पनि यस् बट द्याट्स आई मिन सिरियसली भन्ने हो भने चाहिँ वाइ वुड सी इज लाइक फोकस इन थ्योरी है हाम्रो एउटा टेम्पटेसन चाहिँ नि के हुन्छ भनेर भन्दाखेरि एमबिबिएस पढ्दाखेरि सबैमा हुन्छ यहाँ मात्र होइन मैले बाहिर पनि देखेको छैन मैले आई सदार इन युनाइलिसिक्स आई सदा इन इजरायल होइन सबैमा के भने प्र्याक्टिकल गर्न पाइहाले त हुन्थ्यो नि भन्ने कुरा चाहिँ नि हुन्छ होइन यस अब प्र्याक्टिकल भन्ने कुरा त होइन यो मेरो एउटा सिनियरले भन्नुहुन्थ्यो कि हुन त मलाई अर्थोपेडिक्स भाइ तिमी यो लागि अर्थोपेडिक सर्जन हो हतार नगर यो जुनिमा फोकस गर बिस्तारै गर भन्नुहुन्थ्यो त्यस्तै सो प्र्याक्टिकल भन्ने कुरा त एट वान पोइन्ट अफ यो लाइफ तिमीले गर्छौ नै है तर जुन हामीले थियोरी पढेको हुन्छ नि जस्तो मैले फिजियोलोजीको कुरा गरेँ प्याथोलोजीको कुरा गरेँ होइन त्यो चाहिँ नि वान्स एमबिबिएस भइसकेपछि इभन हामी पिजी पोस्ट ग्रेजुएट गर्न गर्न स्टार्ट गरिसकेपछि नि पनि नि होइन हामी फेरि फोकस हुन्छ क्या वान ट्र्याक हुन्छौँ हामी होइन त्यो कहिले पनि गएर हामीले एमबिबिएसको कुराहरू चाहिँ फेरि पढ्दैनौँ र पढ्न पनि गाह्रो हुन्छ सो फोकस इन युस बेसिक्सहरू चाहिँ बेसिक होइन कि थ्योरी जुन छ थ्योरी राम्रो बनाऊ प्र्याक्टिकल त बिस्तारै हुँदै गर्छ होइन यो यो वर्ष भएन भने नेक्स्ट इयर प्र्याक्टिस गर्दै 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 आफै हुने कुराहरू हो तर थ्योरी भन्ने कुरामा चाहिँ नि एमबिबिएसमा नै हो पढ्ने भनेको कुरा र आज मेरो जुन बेस छ मेरो कति कुरा भनेको चाहिँ त्यो एमबिबिएसको नै हो होइन सो त्यसमा कम्प्रोमाइज so, चाहिँ नगर्ने होइन एउटा कुनै साथीले चाहिँ आइबी क्यानोलाई हाल्यो ओहो मैले त हाल्नै पाएको छैन भने त्यसलाई हतार नगर्ने आइबी क्यानोलाई हाल्न सकिहालिन्छ फलाना साथीले इन्ट्रिब्युट गर्न पाएँ मैले त इन्ट्रिब्युट गर्ने हतार नगर्ने त्यो गर्न पाइहालिन्छ त्यो चाहिँ होइन तर साइन्स बिहाइन्ड द्याट भनेको कुरा भने पढ्ने टाइम भनेको अहिले हो म मेरो स्टेजमा आएर होइन अहिले चाहिने यु नो आफ्टर फोर्टी म अहिले आएर म त्यो कुरा म पढ्दिनँ जुन मैले ट्वेन्टिजमा पढ्थेँ म त्यो कुरा चाहिँ पढ्दिनँ सो थ्योरीलाई

माई सजेसन एज होइन म एकदमै हाई फाई कुरामा मात्र रिसर्च गर्छु म मेरो थेसिस गर्दाखेरि म खतरा टपिकमा म थेसिस गर्छु होइन म सर्जरीमा पनि होइन म शान्ति सर्जरीमा म जान्न म एकदमै खतरा डिफिकल्ट सर्जरीमा मात्र जान्छु रिप्लेसमेन्ट सर्जरीमा मात्र जान्छु होइन अर स्पाइन सर्जरीमा जान्छु भनेर सोच्ने भने त्यो द्याट जाट्स अ मिस्टेक है जुन आफूसँग द मोस्ट वाइडली अभाइलेबल रिसोर्स छ नि त्यसमा गर्ने हो भन्न खोजेको जस्तो मैले काम गर्ने ठाउँमा चाहिँ नि एङ्कल्स स्प्रेन मात्र बढी आउँछ भने रिसर्च गर्ने टपिक त्यही नै हो है मैले काम गर्ने ठाउँमा चाहिँ नि फोर आर्म फ्याक्चर्स आउँछ भने रिसर्च गर्ने ठाउँ त्यही हो म सुपर स्पेसलाइज ठाउँमा चाहिँ नि काम गर्छु जहाँ मेरो फोर आर्म फ्याक्चर्सहरू एङ्कल्स पेन्सहरू खासै त्यो आउँदैन मेरो रेजिडेन्सहरूले मात्र हेर्छ तर हो यहाँ चाहिँ नि रिप्लेसमेन्ट सर्जरिजहरू हुन्छ भन्यो भने दिस इज द आइडियल प्लेस टु डु रिसर्च इन रिप्लेसमेन्ट सर्जरिजहरू ओके सो वाट एभर यु आफूसँग जे बढी छ आफ्नो ठाउँमा छ भने द्याट इज द टपिक एउटै यही भन्ने चाहिँ नि हुँदैन दिस इज नो गुड टपिक फर रिसर्च इज नो ब्याड टपिक फर रिसर्च वाट इज अभाइलेबल टु यु जुनमा बढी लिटरेचर छ जुनमा मैले फलोअप गर्न सक्छु जस्तो लाग्छ जुन थिङ इज इजियर फर मी द्याट इज दि आइडियल टपिक फर रिसर्च थ्याङ्क यू सर अर्को नि क्वेसन छ सर ओस्ट्रो आर्थराइटिसको लागि कुन सर्जरी इज बेस्ट माई मम हेज ओस्ट्रो आर्थराइटिस सी इज अ फोर्टी सेभेन इयर्स ओल्ड फिमेल सो वाट वुड बी द बेस्ट सजेसन फर अवर ओके टु गिभ यु अ ब्यालेन्स भ्यू होइन सो ओस्ट आर्थटिस हुन साथै म बिङ अ रिप्लेसमेन्ट सर्जन आई विल नट टेल यु गो फर अ रिप्लेसमेन्ट सर्जरी इमिडिएटली ओके सो जहिले पनि पहिला कन्जर्भेटिभ मेथड्सहरू चाहिँ एक्जस्ट गर्ने है कन्जर्भेटिभ मेथड्स भनेको फिजिकल थेरापीहरू भयो ओरल मेडिकेसन्सहरू चाहिने भयो पहिला त्यसलाई एक्जस्ट गर्ने अनि त्यसपछि देन सर्जरिजहरूको अनि बल्ल चाहिँ नि आउँछ सर्जरिजहरूमा पनि देयर आर सम मिनिमल सर्जरिजहरू हुन्छ अनि त्यसपछि देन द ह्युज सर्जरिजहरू जस्तो रिप्लेसमेन्ट सर्जरिज भयो सो मिनिमल सर्जरिजहरू कुनै हुन्छन् जस्तो अस्ट्रोटोमिजहरू भन्ने हुन्छन् होइन सो जसमा चाहिँ हामीले के गर्छौँ निको अला एकदमै ट्रबलिङ मिनिमल सर्जरिजहरू पनि देव तर होइन सबै कम्पार्टमेन्ट इफ अल द कम्पार्टमेन्ट आर इन्भल्भ भन्यो भने देन मिनिमल सर्जरीको रोल हुँदैन देन त्यो केसमा चाहिँ नि रिप्लेसमेन्ट सर्जरिजहरू नै गर्नुपर्ने हुन्छ थ्याङ्क यू सर अझै एउटा क्वेसन छ इज अर्थोपेडिक्स मोस्ट इन्टरलिङ विथ रेडियोलोजी Manila, probably it. yes. Yes, yes, probably yes. Thank you, sir. I think we are done with questions. Thank you so much, sir, for being here and making our concepts so crystal clear from very basic. Uh, thank you, Zagdama, ma'am, for giving us this session for moderation. Thank you, uh, Amarte, for being an amazing co host. Thank you, everyone. Thank you, everyone, everyone, every audience, for being patient and listening to us uh, for one and a half hour. Thank you, everyone. Thank you. Thank you, yeah, go ahead. Yeah. I'd also like to thank you, sir, for his uh, uh, time he gave us to explain the topics. And I would like to thank Jagadam and Ma'am for giving us this opportunity. And I'd like to thank uh, Vinu for being a wonderful coach and the audience, too. Like, they provided with good questions and all. Thank you. Thank you, Yushi. Um, Thank you.